गरिरहेका छौं। पहिला सरफेस टेन्सन भनेको के हो त्यसको बारेमा बुझौं। सरफेस टेन्सन यसको डेफिनेसनबाट हामी सुरु गरौं। सरफेस टेन्सन भनेको इट इज द प्रपर्टी अफ फ्लुइड liquid by virtue of which its free surface behaves as a elastic stretched membrane and tries to occupy minimum possible surface area. अब यो भनेको के हो त म तपाईलाई एक्सप्लेन गर्छु। इट इज द प्रपर्टी अफ लिक्विड बाइ भर्चु अफ इट। यो कुनै पनि सरफेस टेन्सन भनेको कुनै पनि लिक्विडको एउटा प्रपर्टी हो। कस्तो प्रपर्टी हो भने यसको फ्री सरफेसले चाहिँ इलास्टिक स्ट्रेच मेम्ब्रेनको जस्तो काम गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो लिक्विडले चाहिँ मिनिमम सरफेस एरिया अकुपाई गर्छ। फर एक्जाम्पल वाटर स्फेरिकल सेपको हुन्छ, एक्जाममा सोध्न सक्ने क्वेशन हो। Why water drops are spherical in shape भन्यो भने इट इज ड्यू टु दी सरफेस टेन्सन। किनभने फर अ गिवन भोल्युम सरफेस एरिया मिनिमम हुने भनेको स्फेरिकल सेपमा हो। त्यही भएर सरफेस टेन्सनको कारणले गर्दा चाहिँ मिनिमम पोसिबल सरफेस एरिया अकुपाई गर्नको लागि चाहिँ स्फेरिकल सेपमा वाटर ड्रपलेट्सहरु स्फेरिकल सेपमा हुन्छ। अब हामी यो सरफेस टेन्सनको डेफिनेसन त बुझ्यौं, तर यो कसरी अराइज हुन्छ भन्ने कुरा, लिक्विडमा सरफेस टेन्सन के कारणले हुन्छ भन्ने कुरा अब हामी बुझौं। यो बुझ्नको लागि हामीले इन्टरमोलिकुलर फोर्स बुझ्न आवश्यक छ। इन्टरमोलिकुलर फोर्स बुझ्न आवश्यक छ। इन्टरमोलिकुलर फोर्स कुनै पनि सब्स्टेन्सहरु मोलिक्युल्स मिलेर बनेको हुन्छ र ती दुईटा मोलिक्युलहरुको बीचमा एउटा फोर्स अफ एट्र्याक्सन हुन्छ, दुईटा फोर्स अफ एट्र्याक्सन हुन्छ। त्यो दुईटा फोर्स डिफरेंट टाइप्स अफ टु टाइप्स अफ फोर्स हुन्छ। त्यो टु टाइप्स अफ फोर्स भनेको एउटा कोहेसिभ फोर्स भन्छ, जसलाई फोर्स अफ कोहेसन भनिन्छ, र अर्को एडेसिभ फोर्स हुन्छ, जसलाई फोर्स अफ एडेसन भनेर भनिन्छ। कोहेसिभ फोर्स फोर्स अफ कोहेसन पनि भनिन्छ, एडेसिभ फोर्स फोर्स अफ एडेसन पनि भनिन्छ। पहिला अब हामी कोहेसिभ फोर्स भनेको के हो यो कुरा बुझौं। कोहेसिभ फोर्स अघि नै हामीले भनिसक्यौं, कुनै पनि म्याटर, एभ्री म्याटर इन द युनिभर्स आर मेड अप अफ मोलिक्युल्स एन्ड इफ देयर इज सेम काइन्ड अफ मोलिक्युल्स, कुनै पनि दुईटा सेम टाइप्स अफ मोलिक्युल बीचको इन्टरमोलिकुलर फोर्स छ भने त्यो चाहिँ कोहेसिभ फोर्स हो। दिस इज द फोर्स that exist between the molecules of same types, that is cohesive force. For example, water molecule, water molecule बीचमा लाग्ने फोर्स भनेको कोहेसिभ फोर्स भयो। त्यसैगरी एडेसिभ फोर्स भनेको it is the force between the molecules of different types of substance. For example, if we put some water in a glass, then the force of attraction between water molecule and glass molecule is adhesive force. Same type of molecule मा लाग्ने फोर्स भनेको कोहेसिभ फोर्स भयो, र डिफरेंट मोलिकुलर बीचमा लाग्ने फोर्स भनेको एडेसिभ फोर्स भयो। यो चाहिँ डिफरेंट मोलिकुल मा लाग्ने फोर्स हो भने कोहेसिभ फोर्स चाहिँ सेम मोलिकुल मा लाग्ने फोर्स हो। कोहेसिभ फोर्स चाहिँ मैक्सिमम इन सोलिड हुन्छ, सोलिडमा मैक्सिमम हुन्छ, लिक्विडमा लेस हुन्छ भने that is least in case of gas. Cohesive force, that is force between same types of molecules, which is maximum in solid, less in liquid and least in gas. त्यही कारणले गर्दा यो सोलिडमा म्याक्सिमम कोहेसिभ फोर्स भएको कारणले गर्दाखेरि हामीले
एक्सटर्नल फोर्स अप्लाई गर्दाखेरि पनि यसको सेपमा खासै चेन्ज आउँदैन, डिफाइनाइट। त्यही भएर यसको म्याक्सिमम कोहेसिभ फोर्स भएको कारणले गर्दाखेरि सोलिडको डिफाइनाइट सेप हुन्छ। त्यसैगरी एडेसिभ फोर्स भनेको चाहिँ यो डिफरेन्ट सब्स्टेन्सको लागि फरक फरक हुन्छ। फर इक्जाम्पल एउटा गमको मोलिकुल लियौँ र अर्को वाटर मोलिकुल, त्यसैगरी त्यही गमको मोलिकुल र पेपरको मोलिकुल। एडेसिभ फोर्स चाहिँ गम र वाटरको लागि एउटा हुन्छ भने गम र पेपरको लागि फरक हुन्छ। For gum and paper, the adhesive force is greater than that for gum and water. अघि नै हामीले डिस्कस गरिसक्यौं, both cohesive and adhesive force are attractive in nature र यो फोर्स चाहिँ 10 को पावर -9 मिटर, that is 10 को पावर -9 मिटर, that is equals to 10 एंगस्ट्रम को लेन्थ सम्म डिस्टेन्स सम्म चाहिँ इफेक्टिभ हुन्छ। अब हामी मेजरमेन्ट अफ सरफेस टेन्सन गरौँ। मेजरमेन्ट अफ सरफेस टेन्सन। अघि हामीले डिस्कस गरिसक्यौं, सरफेसको लिक्विड मोलिकुलर चाहिँ एउटा स्टेट अफ टेन्सनमा हुन्छ र कति सरफेस टेन्सन छ भन्ने कुरा चाहिँ अब हामी म्याथमेटिकली डिराइभ गर्न सक्छौं। एउटा कुनै लिक्विड हामी कन्सिडर गरौँ एउटा बिकरमा, सपोज दिस इज वाटर, यो पानी हो भने यहाँ हामीले कुनै एउटा इमेजिनरी लाइन ड्रा गरौँ, सरफेसमा इमेजिनरी लाइन ड्रा गरौँ। फर इक्जाम्पल हामीले एउटा थ्रेड धागो पनि लिन सक्छौं। यसरी हामीले कुनै पनि लिक्विडमा एउटा थ्रेड राख्यौं भने लिक्विड सरफेसको प्यारलली अर टेन्जेन्शियल हुने गरी फोर्स सरफेस टेन्सनको कारणले गर्दा फोर्स लागेको हुन्छ। यहाँ तपाईहरुलाई देखाउन सकिन्छ, यो एउटा थ्रेड सपोज गर्ने हो भने यसको परपेन्डिकुलर डाइरेक्सन भनेको तपाईहरुतिर र यसको यतातिरको परपेन्डिकुलर डाइरेक्सन भनेको मतिर, यो डाइरेक्सनमा फोर्स लागिरहेको हुन्छ। त्यो फोर्स कति हो भन्ने कुरा आज हामी निकाल्न गइरहेका छौं। इट इज फाउन्ड दैट द फोर्स due to surface tension is directly proportional to the length of imaginary line AB or a thread AB, as shown in figure, or F equals to T times L, where T is a proportionality constant called surface tension of liquid. So that surface tension equals to force by length. Thus, surface tension, mathematically, surface tension can be defined as the force acting on the imaginary line per unit length, perpendicular to the imaginary line and tangentially to the surface of the liquid. Surface tension चाहिँ अब हामीले बुझिसक्यौं, surface tension is nothing, it is the force acting per unit length of the imaginary line perpendicular to this line and parallel to the surface of the liquid. अब हामी यसको युनिट तिर जाउँ। What is the unit of surface tension? That is unit of T. Surface tension, that is unit of T. Unit of T. यहाँ हामीले surface tension भनेको फोर्स डिवाइड बाइ लेन्थ लेखिसकेका छौं। हामीलाई थाहा छ फोर्सको युनिट भनेको न्यूटन हुने भयो, लेन्थको युनिट भनेको मिटर हुने भयो। So that unit of surface tension is equal to Newton per meter, because unit of force is Newton and that of length is meter. So that unit of surface tension is Newton per meter in as a system, and in CGS it is dyne for centimeter. किनभने हामीलाई थाहा छ फोर्सको CGS युनिट भनेको डाइन हो, लेन्थको CGS युनिट भनेको सेन्टिमिटर हो। अब हामी डाइमेन्सन अफ सरफेस टेन्सन लेख्न गइरहेका छौं। डाइमेन्सन इज नथिङ, MLT को पावरको रूपमा एक्सप्रेस गर्ने हो। अब हामीले अघि सरफेस टेन्सनलाई भनिसक्यौं, सरफेस टेन्सन इज फोर्स पर युनिट लेन्थ। सो दैट अब हामीलाई थाहा छ फोर्सको डाइमेन्सन भनेको MLT - 2 डिवाइड बाइ लेन्थको भनेको L हो। अब हामीलाई फोर्सको डाइमेन्सन पनि जानिराख्नु पर्ने, सम्झिराख्नु पर्ने आवश्यकता छैन। हामीले सिम्पली एउटा रिलेसन F = ma सम्झ्यौं भने m इज मास, a इज एक्सेलरेसन, मेरो यो फर्मुलामा युज टु भइसकेका हुन्छौ। मास को डाइमेन्सन भनेको m हुने भयो, डाइमेन्सन अफ F, फोर्स को हामी डाइमेन्सन निकाल्दै छौं। तपाईहरुलाई आउँछ भने यो राम्रो भयो, आउँदैन भने पनि यो फर्मुलाबाट हामीले निकाल्न सक्छौं। मास को डाइमेन्सन m भयो, एक्सेलरेसन को डाइमेन्सन भनेको हामी युनिटबाट पनि जान्न सक्छौं। एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर, मिटर
द्याट इज एल पर सेकेन्ड स्क्वायर, पर भनेको माइनस हुनु पर्यो स्क्वायरको स्क्वायर भयो। यहाँबाट हामीले एमएलटी -2 गरेर फोर्सको डाइमेन्सन लेख्न सक्छौं। डिवाइड बाइ लेन्थ छ, देयरफोर डाइमेन्सन अफ टी इज इक्वल टु m, this L and this L cancel, t -2. This is the dimension for surface tension and the unit of surface tension is Newton per meter. अघि हामीले कन्सिडर गरेको एक्जाम्पलमा हामीले एउटा बिकरमा वाटर राखेका थियौं जसमा एउटा हामीले इमेजिनरी लाइन भनौं या एउटा सानो थ्रेड राखेका थियौं। यसरी थ्रेड राखिसकेपछि हामीले सरफेस टेन्सनको एक्सप्रेसन T = F/L त लेख्यौं। यो L भनेको के हो भन्ने कुरा बुझ्न अति नै जरुरी छ। हामीले यहाँ देखिरहेका छौं यसरी हामीले कुनै पनि लिक्विडमा यसरी हामीले थ्रेड राखिदियौं भने त्यो लिक्विडमा एतातिरको लिक्विडको सरफेसमा पनि फोर्स एक्ट गरिरहेको हुन्छ, मतिरको सरफेसमा पनि लेन्थतिर पनि यो थ्रेडको लेन्थमा पनि फोर्स एक्ट गरिरहेको हुन्छ। सो दैट नेट लेन्थ भनेको चाहिँ यो लेन्थ प्लस मतिरको लेन्थ, यति लेन्थमा चाहिँ फोर्स ड्यू टु सरफेस टेन्सन लागिरहेको हुन्छ। सो दैट यो लेन्थ भनेको अब हामीले यो थ्रेडको लेन्थ नभएर कति लेन्थमा फोर्स लागेछ त्यो कुरा क्याल्कुलेट गर्नुपर्ने हुन्छ। हामीले फर्मुलामा राख्ने लेन्थ भनेको त्यो इफेक्टिभ लेन्थ हो जहाँ फोर्स ड्यू टु सरफेस टेन्सन लागिरहेको हुन्छ। फर एक्जाम्पल यो थ्रेडको लेन्थ 2 सेन्टिमिटर हो भने यसमा लाग्ने यसको इफेक्टिभ लेन्थ भनेको F/2 सेन्टिमिटर हो भने एतातिर 2 सेन्टिमिटरमा F फोर्स लाग्ने भयो, त्यसैगरी मतिर पनि 2 सेन्टिमिटरमा F फोर्स लाग्ने भयो। सो दैट इफेक्टिभ लेन्थ इज इक्वल टु 2 × 2 सेन्टिमिटर व्हिच इज इक्वल्स टु F/4। सरफेस टेन्सन भनेको F/4 हुन आउँछ। त्यसैगरी एक्जामको लागि एउटा इम्पोर्टेन्ट क्वेशन सोधिरहेको हुन्छ। यहाँ हामीले सरफेस टेन्सन यस्तो हामीले एउटा रेक्टेंगुलर प्लेट दिएको हुन्छ, यसको लेन्थ दिएको हुन्छ, यसको ब्रेथ दिएको हुन्छ र यसको थिकनेस पनि दिएको हुन्छ। यस्तोको सरफेस टेन्सन कसरी निकाल्ने भन्ने कुरा चाहिँ फोर्स कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीलाई लेन्थ दियो, ब्रेथ दियो र हामीलाई थिकनेस दियो। हामीले अघि भनिसक्यौं सरफेस टेन्सन इज इक्वल्स टु फोर्स डिवाइड बाइ इफेक्टिभ लेन्थ। देयरफोर हामीलाई एक्जाममा फोर्स निकाल्नु पर्ने हुन्छ ड्यू टु सरफेस टेन्सन T टाइम्स इफेक्टिभ लेन्थ। अब हामीलाई यो डस्टरलाई यसको लार्जेस्ट फेस हुने गरी लिक्विड सरफेसमा राख्नु पर्यो। फर एक्जाम्पल दिस इज लिक्विड सरफेस र यो रेक्टेंगुलर प्लेटलाई जसको लेन्थ L छ, ब्रेथ B छ र थिकनेस T छ भने यसलाई हामीले लिक्विड सरफेसमा लगाएर राख्दाखेरि कति फोर्स यसमा चाहिँ फोर्स ड्यू टु सरफेस टेन्सन कति हुन्छ भनेर हामीलाई एक्जाममा न्यूमेरिकल क्वेशन सोधिरहेको हुन्छ। अब हामीले L लेख्दाखेरि डाइरेक्ट यसको लेन्थ लेख्ने नभएर टोटल इफेक्टिभ लेन्थ and that is on the liquid surface लेख्नु पर्ने हुन्छ। सो दैट यसरी हामीले लिक्विड सरफेसमा यो हामीले रेक्टेंगुलर प्लेटलाई राख्यौं भने इफेक्टिभ लेन्थ भनेको यो लेन्थ हुने भयो प्लस यो ब्रेथ हुने भयो, मतिरको लेन्थ हुने भयो र यताको ब्रेथ हुने भयो। सो दैट इफेक्टिभ लेन्थ भनेको 2 × L + B हुने भयो। देयरफोर फोर्स ड्यू टु सरफेस टेन्सन भनेको T टाइम्स इफेक्टिभ लेन्थ भनेको लेन्थ अफ रेक्टेंगुलर प्लेट प्लस ब्रेथ अफ रेक्टेंगुलर प्लेट इन्टु 2 टाइम्स। किन 2 टाइम्स भने यताको लेन्थमा पनि त्यो फोर्स लागिरहेछ, यताको लेन्थमा पनि त्यो फोर्स लागिरहेछ, यो ब्रेथमा पनि लागिरहेछ अनि यो ब्रेथमा पनि लागिरहेछ। त्यही भएर अब हामीले फोर्स निकाल्दाखेरि चाहिँ यसको पेरिमिटर जस्तो देखियो। टोटल इफेक्टिभ लेन्थ भनेको यसको वरिपरिको टोटल कन्ट्याक्ट लेन्थ जस्तो हामीले बुझ्नुपर्ने हुन्छ। अब हाम्रो फोर्स निकाल्नु पर्यो भने टेन्सन हामीलाई दिएकै हुन्छ, सरफेस टेन्सन अफ फर एक्जाम्पल वाटर हो भने हामीलाई सर्टेन भ्यालु दिएकै हुन्छ। यो रेक्टेंगुलर प्लेटको हामीलाई लेन्थ दिएको हुन्छ, ब्रेथ दिएको हुन्छ, थिकनेस दिएको हुन्छ र यसको लार्जेस्ट फेस राख्नु पर्दाखेरि टोटल इफेक्टिभ लेन्थ भनेको this L plus this L twice L, this breath plus this breath twice B, that is 2 × L plus B हुन्छ। यदि हामीले त्यो रेक्टेंगुलर प्लेटलाई फर एक्जाम्पल यो डस्टरलाई हामीले यसरी राख्नु पर्यो भने टोटल इफेक्टिभ लेन्थ, यहाँ हामीलाई समस्या भनेको टोटल इफेक्टिभ लेन्थ निकाल्ने मात्रै हो। यसरी राख्दाखेरि लार्जेस्ट फेस राख्दा र यो साइडलाई यसरी राख्दाखेरि फोर्स ड्यू टु सरफेस टेन्सन फरक हुन्छ बिकज द लेन्थ इन कन्ट्याक्ट इन दिस केस इज maybe lower than the previous case। so that अब हामीले यहाँ चेक गर्न सक्छौं। हामीलाई थाहा छ फोर्स भनेको सरफेस टेन्सन, फोर्स ड्यू टु सरफेस टेन्सन इज इक्वल टु सरफेस टेन्सन इन्टु इफेक्टिभ लेन्थ। अब हाम्रो इफेक्टिभ लेन्थ भनेको T टाइम्स, अब हामीले इफेक्टिभ लेन्थ निकाल्ने भनेको यो लेन्थले छोइरहेछ। अब यो अघि यहाँ ब्रेथ थियो भने अब यहाँ थिकनेस हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। यो थिकनेस प्लस यो थिकनेस, यो लेन्थ प्लस यो लेन्थ, दैट इज 2 × लेन्थ
प्लस थिकनेस हुन्छ। त्यसै गरी त्यो रेक्टेंगुलर फ्लुइडलाई यसरी राख्नु पर्यो भने चाहिँ अब हामीले के गर्नु पर्यो भने अब लिक्विड सर्फेसमा कन्ट्याक्टमा आएको यो रेक्टेंगुलर प्लेटको लेन्थ भनेको यो थिकनेस भयो र यो ब्रेथ भयो, सो दैट यो केसमा चाहिँ यसरी हामीले लिक्विड सर्फेसमा राखेका छौं भने फोर्स निकाल्ने फर्मुला भनेको चाहिँ F = टेन्सन इन्टु इफेक्टिभ लेन्थ इज इक्वल टु टेन्सन इन्टु इफेक्टिभ लेन्थ भनेको अब 2 टाइम्स ब्रेथ प्लस ब्रेथ थिकनेस प्लस थिकनेस दैट इज लेन्थ प्लस थिकनेस हुन्छ। अब हामी शेप अफ लिक्विड सर्फेस हेरौं। The free surface of liquid is plane. यदि हामीले लिक्विड सर्फेसलाई हेर्ने हो भने लगभग फर एक्जाम्पल समुद्रमा हेर्ने हो भने हामीले लगभग प्लेन नै देख्छौं। तर यदि हामीले त्यो लिक्विडलाई ल्याएर एउटा बिकरमा राख्ने हो भने यसरी हामीले देख्ने लिक्विडको सर्फेस भनेको फ्री सर्फेस भनेको नो लंगर प्लेन। यो प्लेन सर्फेस हुँदैन, यो अलिकति कर्भ नेचरको हुन्छ, कर्भ हुन्छ, त्यसको फ्री सर्फेस कर्भ नेचरको हुन्छ। यो कर्भ सर्फेसलाई नै मेनिस्कस भनिन्छ। अब कन्केभ मेनिस्कस भन्छ कि कन्वेक्स मेनिस्कस भन्छ चाहिँ अब हाम्रो लिक्विडमा र कन्ट्याक्टमा भएको लिक्विड र सोलिड सँगको फोर्समा डिपेन्ड गर्छ। दैट इज फोर्स अफ कोहेसन ठुलो छ भने फोर्स अफ कोहेसन और फोर्स अफ एडिसन जुन ठुलो छ या सानो छ त्यसले त्यो लिक्विडको सर्फेसलाई डिटरमाइन गर्ने गर्छ। Thus, the shape of liquid, the shape of meniscus is determined by the relative strength between cohesive force, that is force due to similar types of molecules, and adhesive force, that is force due to different types of molecules. For example, अब हामीले एउटा बिकरमा वाटर राखेका छौं भने यसरी हामीले वाटर राखेका छौं भने कोहेसिभ फोर्स भनेको हामीले बुझिसक्यौं, फोर्स अफ सेम टाइप अफ मोलिक्युल्स दैट इज वाटर बीचको मोलिक्युल्स भयो र फोर्स अफ एडिसन भनेको वाटरको मोलिक्युल र ग्लासको मोलिक्युल बीचको फोर्स चाहिँ एडिसिभ फोर्स भयो। इन केस अफ वाटर यसमा चाहिँ फोर्स अफ एडिसन इज ग्रेटर देन फोर्स अफ कोहेसन हुन्छ भनेको वाटर र ग्लास मोलिक्युल बीचको फोर्स चाहिँ लाग्ने मोलिक्युल बीचमा लाग्ने फोर्स दैट इज एडिसिभ फोर्स इज ग्रेटर देन वाटर मोलिक्युल बीचमा चाहिँ लाग्ने फोर्स दैट इज फोर्स अफ कोहेसन। इन दिस केस we have seen here concave meniscus, in case of liquid that is water kept in a glass. यहाँ चाहिँ के छ भने the force due to force of cohesion, that is force of cohesion is less than force of adhesion. भनेको वाटर मोलिक्युलमा लाग्ने फोर्स भन्दा वाटर र ग्लास मोलिक्युल बीचमा लाग्ने फोर्स यदि ठुलो भयो भने त्यहाँ लिक्विडको सर्फेसमा कन्केभ मेनिस्कस बन्छ। फर एक्जाम्पल वाटर केप्ट इन अ ग्लास। त्यसै गरी कुनै पनि ग्लासमा यदि हामीले मर्करी राख्यौं भने चाहिँ we see this type of surface, liquid surface in the glass, inside the glass. यहाँ चाहिँ हामीले कन्केभ हैन कन्वेक्स सर्फेस देखिरहेका छौं। कन्वेक्स सर्फेस किन भयो भन्दाखेरि यसमा चाहिँ यो ग्लास मोलिक्युल बीचमा लाग्ने फोर्स र वाटर मोलिक्युल बीचको फोर्स चाहिँ दैट इज एडिसिभ फोर्स इज लेस देन कोहेसिभ फोर्स। यो केसमा चाहिँ कोहेसिभ फोर्स चाहिँ ठुलो हुन्छ, एडिसिभ फोर्स चाहिँ सानो हुन्छ। कोहेसिभ फोर्स भनेको मर्करी बीचको मोलिक्युल को फोर्स इज ग्रेटर देन ग्लास र मर्करीको मोलिक्युल बीचमा लाग्ने फोर्स दैट इज एडिसिभ फोर्स। कन्वेक्स मेनिस्कसमा अब हामी के कुरा क्लियर हुन पर्यो भने यदि फोर्स अफ कोहेसन दैट इज कोहेसिभ फोर्स इज लेस देन एडिसिभ फोर्स भयो भने और एडिसिभ फोर्स ठुलो भयो भने कन्केभ मेनिस्कस हुन्छ। फर एक्जाम्पल वाटर र ग्लासको हामीले एक्जाम्पल लिइसक्यौं। त्यसै गरी यदि लिक्विड दैट इज मर्करी एन्ड ग्लास छ भने यसमा चाहिँ एडिसिभ फोर्स दैट इज फोर्स बिट्विन ग्लास एन्ड Ag molecules, that is mercury molecules, is less than the force between mercury molecules. यस्तो केसमा चाहिँ जहाँ कोहेसिभ फोर्स ठुलो हुन्छ एडिसिभ फोर्स भन्दा त्यस्तो केसमा चाहिँ कन्वेक्स मेनिस्कस बन्छ। फर एक्जाम्पल mercury in glass. The value of force of cohesion and force of adhesion depends on the nature of liquid concerned.
depends on the nature of liquid comes on and the solid surface in contact. यो किन भनेको भने कन्केभ मेनिस्कस बन्छ कि कन्भेक्स मेनिस्कस बन्छ भन्ने कुरा चाहिँ फोर्स अफ कोहेसन र फोर्स अफ एडिसनको म्याग्निट्युड डिटरमाइन गर्छ र यसको फोर्सको म्याग्निट्युड डिटरमाइन गर्ने भनेको चाहिँ नेचर अफ लिक्विड र नेचर अफ द सोलिड सर्फेस दैट इज इन कन्ट्याक्ट विथ द लिक्विड सर्फेसमा डिपेन्ड गर्ने गर्दछ। अब हामी एंगल अफ कन्ट्याक्ट भनेको के हो यो बुझौं। पहिला एंगल अफ कन्ट्याक्ट पहिला यसको डेफिनेसन लेखौं, त्यसपछि हामी फिगरबाट जस्टिफाई गर्न पनि सक्छौं। नभए हामी पहिला फिगर बनाऊ। यो एउटा कुनै लिक्विड राखेको ट्युब भयो, फर एक्जाम्पल वाटर राखेको छ। यसरी हामीले वाटरलाई कुनै पनि एउटा ट्युबमा राख्यौं भने यहाँ चाहिँ एउटा लिक्विड मोलिक्युल बीचको कोहेसिभ फोर्स हुने भयो र यो लिक्विड वाटर मोलिक्युल र ग्लास मोलिक्युल बीचको फोर्स एडेसिभ फोर्स हुने भयो। त्यही भएर अब चाहिँ यो सर्फेस चाहिँ प्लेन नभएर अघि हामीले भने अनुसार यो केसमा फोर्स अफ कोहेसन इज ग्रेटर देन फोर्स अफ एडिसन इज ग्रेटर देन फोर्स अफ कोहेसन हुन्छ। सो दैट कन्केभ मेनिस्कस बन्छ वाटर र ग्लासको केसमा। अब एंगल अफ कन्ट्याक्ट भनेको के हो भने अघि हामीले भनिसक्यौं टेन्जेन्शियली टु द सर्फेस अफ लिक्विडमा लाग्ने भयो फोर्स ड्यू टु सर्फेस टेन्सन भनेको दैट इज टी र एंगल अफ कन्ट्याक्ट भनेको कुनै पनि लिक्विडको सर्फेसमा ग्लासको कन्ट्याक्ट भएको पोइन्टमा त्यहाँ ड्र गरिएको टेन्जेन्टले लिक्विड सर्फेसमा ड्र गरिएको टेन्जेन्टले वाल अफ द कन्टेनर ग्लासको वालसँग इनसाइड द लिक्विड भित्र बनाएको एंगललाई एंगल अफ कन्ट्याक्ट भनिन्छ। वन्स अगेन angle of contact is defined as the angle made by the tangent to the liquid surface at the point of contact A with the wall of the container inside the liquid। भनेको angle of contact भनेको के रहेछ भने लिक्विड सर्फेसमा कुनै पनि पोइन्टमा ड्र गरिएको टेन्जेन्टले त्यही पोइन्टको वालसँग ग्लासको वालसँग त्यो टेन्जेन्टले बनाएको एंगल बट द एंगल शुड इनसाइड द लिक्विड that is angle of contact। okay ल लेखौं angle of contact भनेको it is the angle made by the tangent angle of contact भनेको it is the angle made by the tangent to the liquid surface at the point of contact with the solid surface with the wall of the container inside the liquid यहाँ हामीले हेर्दाखेरि यो टेन्जेन्टले यता पनि एंगल त बनाइरहेको छ सोलिड सर्फेससँग बट दिस इज नट एंगल अफ कन्ट्याक्ट। यो एंगल अफ कन्ट्याक्ट नभएर इनसाइड अफ लिक्विड नै एंगल अफ कन्ट्याक्ट हो। कसले टेन्जेन्टले कसको लिक्विड सर्फेसको टेन्जेन्टले ग्लासको वालसँग इनसाइड द लिक्विड बनाएको एंगललाई एंगल अफ कन्ट्याक्ट हो। एंगल अफ कन्ट्याक्ट इज लेस देन 90 डिग्री for liquid in case of liquid having concave meniscus भनेर बुझ्दा पनि भयो in which the force of adhesion is greater than force of cohesion भनेर बुझ्दा पनि भयो। त्यसैगरी हामीले एंगल अफ कन्ट्याक्ट इन केस अफ लिक्विड ह्याभिङ कन्भेक्स मेनिस्कस हामीले निकाल्न सक्छौं। हामीले कन्भेक्स मेनिस्कस भनेको कुनै पनि ट्युबमा हामीले मर्करलाई राख्यौं भने त्यहाँ कन्भेक्स मेनिस्कस बन्छ। किन बन्छ भने फोर्स अफ कोहेसन इज ग्रेटर देन फोर्स अफ एडिसन हुन्छ यो केसमा। त्यसैगरी अब हाम्रो यहाँ एंगल अफ कन्ट्याक्ट भनेको चाहिँ के हुने भयो भने लिक्विड सर्फेसमा एट द पोइन्ट अफ कन्ट्याक्टमा लिक्विड सर्फेसको टेन्जेन्टले
ग्लासको वालसँग इनसाइड द लिक्विड बनाएको एंगल नै एंगल अफ कन्ट्याक्ट हो। सो इन केस अफ मर्करी kept in glass, the angle of contact is greater than 90 degree, that is obtuse angle. That is obtuse angle in case of mercury, but that is acute angle less than 90 degree in case of liquid which have concave meniscus. यो चाहिँ हाम्रो एउटा ग्लास ट्युब भयो जसमा वाटर राखिएको छ, अर्को हाम्रो ग्लास ट्युब भयो जसमा अर्कै लिक्विड राखिएको छ, मर्करी राखिएको छ। यहाँ हामीले देखिसक्यौं, we see here the angle of contact, that is here theta is less than 90 degree and here theta is greater than 90 degree, that is acute angle, and here is obtuse angle. Acute angle in case of water and glass, similarly obtuse angle in case of mercury and glass. अब यदि कन्केभ मेनिस्कस छ भने अब हामीले कन्क्लुजन ड्रा गर्न सक्छौं। कन्क्लुजन अब हामी ड्रा गर्न सक्छौं। Angle of contact is less than 90 degree, that is acute angle for those liquid which have concave meniscus. यहाँ हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने यहाँ कन्केभ सर्फेस बनिरहेछ भने पोइन्ट अफ कन्ट्याक्टमा ग्लास सर्फेससँगको पोइन्ट अफ कन्ट्याक्टमा लिक्विड टाँसिरहेको छ, किनभने यसमा फोर्स अफ एडेसन इज ग्रेटर देन फोर्स अफ कोहेसन छ। यस्तो लिक्विड जसले कन्केभ मेनिस्कस बनाउँछ और जसको एंगल अफ कन्ट्याक्ट लेस देन 90 डिग्री छ, त्यसकोले चाहिँ वेट द wall of the container. This is the reason why water sticks in the tube, glass tube. If angle of contact is greater than 90 degree, that is obtuse angle, the surface of liquid, for example mercury, has convex meniscus. यो केसमा चाहिँ फोर्स अफ एडेसन इज लेस देन फोर्स अफ कोहेसन छ, फोर्स अफ एडेसन इज लेस देन फोर्स अफ कोहेसन छ, सो दैट यस्तो केसमा चाहिँ लिक्विड मलिक्युल बीचको फोर्स इज ग्रेटर देन लिक्विड र ग्लास मलिक्युल बीचको फोर्स। यस्तो लिक्विड जसले obtuse एंगल बनाउँछ त्यसको कन्वेक्स मेनिस्कस हुन्छ र यस्तो लिक्विड चाहिँ हामीले यहाँ देख्न सकिरहेका छौं, यसले चाहिँ वालमा स्टिक गरेको छैन। यस्तो लिक्विड जसको एंगल अफ कन्ट्याक्ट 90 डिग्री भन्दा बढी हुन्छ, obtuse एंगल हुन्छ र कन्वेक्स मेनिस्कस हुन्छ, त्यस्तो लिक्विडले चाहिँ ग्लासको ट्युबमा स्टिक गर्दैन। दैट इज they do not stick on the glass surface. Glass tube. This is the reason why mercury does not wet the wall of the container. अर्को हाम्रो टर्म छ capillarity or capillary action. Capillarity भनेको के हो और capillary action भनेको के हो, हामी पहिला त्यो कुरा बुझौं। क्यापिलरी ट्युब भनेको यदि हामीले कुनै पनि लिक्विडमा कुनै पनि एउटा सानो ट्युबलाई, सानो डायमिटर भएको ट्युबलाई यसरी डिप गर्यौं भने आइदर त्यो ट्युब भित्र लिक्विड राइज हुन्छ और बाहिरको लिक्विड सर्फेस भन्दा त्यहाँ डिप्रेस्ड हुन्छ, आइदर रेज हुन्छ और डिप्रेस्ड हुन्छ इनसाइड द ट्युब। यस्तो ट्युब जसको एकदमै सानो डायमिटर छ, भेरी फाइन बोर छ, त्यस्तो खालको लिक्विडलाई चाहिँ क्यापिलरी, त्यस्तो खालको ट्युबलाई चाहिँ क्यापिलरी ट्युब भनिन्छ। सो दैट capillary tube is a tube having very fine bore. That is diameter. डायमिटर भने पनि हुन्छ, रेडियस भने पनि हुन्छ, त्यस्तो ट्युब हुनु पर्यो जसको डायमिटर एकदमै सानो छ। फर एक्जाम्पल हाम्रो कपालको रौँ जत्रो ट्युब
त्यस्तो ट्युबलाई अब हामीले कुनै पनि लिक्विडमा डिप गर्यो भने आइदर त्यहाँ राइज अफ लिक्विड हुन्छ इनसाइड द ट्युब अर डिप्रेस्ड अफ लिक्विड इनसाइड द ट्युब हुन्छ। अब हामीले त्यो कुरा चाहिँ अघि हामीले बुझिसक्यौँ। कन्केभ मेनिस्कस बनाउने लिक्विडमा यदि हामीले डिप गऱ्यौँ भने त्यहाँ राइज हुन्छ भने कन्भेक्स मेनिस्कस बनाउने लिक्विडमा डिप गऱ्यौँ भने त्यहाँ लिक्विड फल हुन्छ, डिप्रेस्ड हुन्छ। सो द्याट अब हामी क्यापिलारिटी अर क्यापिलरी एक्सन भनेको बुझौँ। क्यापिलारिटी भनेको द फेनोमेनन of a rise or fall of liquid inside the capillary tube when that tube is dipped inside the liquid भनेपछि क्यापिलारिटी भनेको एउटा प्रोसेस रहेछ। कस्तो प्रोसेस भने कुनै पनि क्यापिलरी ट्युबलाई लिक्विडमा हामीले डिप्ट गर्यौं भने आइदर देयर इज राइज अफ लिक्विड इनसाइड द क्यापिलरी ट्युब अर fall of liquid inside the capillary tube. This process is called capillarity, and capillary tube is, already I mentioned that capillary tube is a tube which has very fine bore or which has very small diameter. अब हामीले कस्तो लिक्विडमा चाहिँ क्यापिलरी राइज हुन्छ, कस्तो लिक्विडमा चाहिँ क्यापिलरी डिप्रेसन हुन्छ, क्यापिलरी फल हुन्छ भन्ने कुरा हामीले एंगल अफ कन्ट्याक्टबाट पनि भन्न सक्छौं, मेनिस्कसबाट पनि भन्न सक्छौं। क्यापिलरी राइज हुनको लागि चाहिँ त्यस्तो लिक्विडमा क्यापिलरी राइज हुन्छ इनसाइड द क्यापिलरी ट्युब जसको एंगल अफ कन्ट्याक्ट इज लेस देन 90 डिग्री or the liquid which made concave meniscus on its surface. Or which wounds the wall of the glass or wounds the wall of the container. त्यस्तो लिक्विड को एंगल अफ कन्ट्याक्ट 90 डिग्री भन्दा कम्ती छ और जसले कन्केभ मेनिस्कस बनाउँछ और जसले वालको कन्टेनरको वाललाई चाहिँ वेट गराउँछ, वेट्स भिजाउँछ, त्यहाँ स्टिक हुन्छ मलिक्युलहरु। त्यस्तो खालको लिक्विडमा हामीले क्यापिलरी ट्युब डिप्ट गर्यौं भने त्यस्तोमा चाहिँ क्यापिलरी राइज हुन्छ। क्यापिलरी फल हुनको लागि चाहिँ अब यसको अपोजिट जसको एंगल अफ कन्ट्याक्ट इज ग्रेटर देन 90 डिग्री, त्यस्तो लिक्विड जसमा एंगल अफ कन्ट्याक्ट अब्ट्युज एंगल भन्छ दैट इज ग्रेटर देन 90 डिग्री और जस्तो त्यो लिक्विड जसले कन्भेक्स मेनिस्कस बनाउँछ और जसले चाहिँ वाललाई चाहिँ भिजाउँदैन, does not wet the wall or does not stick on the wall of the container, त्यस्तो लिक्विडमा चाहिँ क्यापिलरी फल हुन्छ। अब हामी क्यापिलरी राइज हुने लिक्विड र क्यापिलरी फल हुने लिक्विडको एउटा एक्जाम्पल लियौं। एउटा बिकर छ, यसमा हामीले वाटर राखेका छौं। वाटरले हामीले भनिसक्यौं वाटरले कन्केभ मेनिस्कस बनाउँछ। यसरी हामीले यो बिकरमा एकदमै सानो डायमिटर भएको यसरी हामीले क्यापिलरी ट्युब हामीले डिप गर्यौं भने यसमा चाहिँ अघि भने अनुसार क्यापिलरी राइज हुनको लागि एंगल अफ कन्ट्याक्ट लेस देन 90 डिग्री हुनु पर्यो, कन्केभ मेनिस्कस हुनु पर्यो, त्यसले वर्स द वाल अफ द कन्टेनर हुनु पर्यो। वाटरले त्यो काम गर्छ सो दैट यस्तो लिक्विडमा चाहिँ क्यापिलरी राइज हुन्छ। क्यापिलरी राइज हुनु भनेको त्यो लिक्विडको सरफेस भन्दा क्यापिलरी ट्युबमा लिक्विड लेभल राइज हुनु हो र त्यस्तो लिक्विडले कन्केभ मेनिस्कस बनाउँछ। And here we see that angle of contact is less than 90 degree and there is capillary rise inside the tube. त्यसैगरी अर्को बिकरमा हामीले मर्करी राखेका छौं। मर्करीमा हामीले अघि नै एक्सप्लेन गरिसक्यौं कन्भेक्स मेनिस्कस भन्छ। यस्तो लिक्विडमा हामीले कुनै एउटा क्यापिलरी ट्युबलाई डिप गर्यौं भने त्यसमा चाहिँ लिक्विड लेभल चाहिँ डिप्रेस्ड हुन्छ, दैट इज फल हुन्छ। त्यस्तो लिक्विड जसको एंगल अफ कन्ट्याक्ट इज ग्रेटर देन 90 डिग्री और जसले कन्भेक्स मेनिस्कस बनाउँछ त्यस्तो खालको लिक्विडमा चाहिँ त्यस्तो प्रकारको लिक्विडमा चाहिँ क्यापिलरी फल हुन्छ। व्हाट वी सी हियर दैट इज इन केस अफ मर्करी, इन केस अफ क्यापिलरी ट्युब डिप्ड इन मर्करी। अब हामी एक्जामको लागि एउटा very very important long question छ, that is measurement of surface tension
बाई क्यापिलरी राइज मेथड। अब हामीले कुनै पनि गिवन लिक्विड जसमा चाहिँ क्यापिलरी राइज हुन्छ त्यस्तो खालको लिक्विडको चाहिँ हामीले सरफेस टेन्सनको एक्सप्रेसन निकाल्न गइरहेका छौँ। यसको लागि ल मैले एउटा फिगर बनाएँ। एउटा बिकर छ, क्यापिलरी राइज हुनको लागि हामीले लिएको इक्जाम्पल लियौँ। फर इक्जाम्पल वाटर जसले कन्केभ मेनिस्कस बनाउँछ। यस्तो बिकरमा चाहिँ हामीले के गरेका छौँ भने वाटर राखेका छौँ। हामीले एउटा बिकर ल्यायौँ, त्यसमा हामीले पानी राख्यौँ। पानीले कन्केभ मेनिस्कस बनाउँछ, हामीले अघि नै डिस्कस गरिसक्यौँ। यो वाटरमा हामीले एउटा क्यापिलरी ट्युब राख्यौँ। यहाँ हामीलाई देख्नको लागि सजिलो हुन्छ र ठुलो डायमिटर भएको बनाइरहेको छु, तर हामीले यो एकदमै सानो ट्युब हो भनेर बुझ्नु पर्दछ। यहाँ हामीले फिगर अलिकति बनाउँदाखेरि क्लियर होस् भनेर यस्तो बनाएको छु मैले। यस्तो लिक्विडमा हामीले क्यापिलरी ट्युब राख्यौँ भने त्यहाँ कन्केभ मेनिस्कस बनाउँछ भन्ने कुरा अघि हामीले डिस्कस गरिसकेका छौँ। यसरी क्यापिलरी राइज भएको छ। वाटर चाहिँ यो क्यापिलरी ट्युब भन्दा क्यापिलरी ट्युबको इनसाइडबाट माथि गएको छ, जुन कुरा हामीले यहाँ देखिरहेका छौँ। अब a capillary tube of glass made of glass open at both end and it is dipped in a liquid, say water. Here we see that there is rise of liquid inside the capillary tube and it makes concave meniscus on the surface of the liquid. We already discussed that the force due to surface tension acts tangentially to the surface like this, and यतापट्टिको कन्ट्याक्ट पोइन्ट अफ कन्ट्याक्टमा पनि त्यसरी नै फोर्स ड्यू टु सरफेस टेन्सन लागिरहेको छ, टी एक्टिङ टेन्जेन्शियली एट द पोइन्ट अफ कन्ट्याक्ट। त्यसपछि अब हामीले जति फोर्स टेन्सन यता इनवर्ड डिरेक्सन लागिरहेछ, ग्लासले पनि त्यति नै रिएक्सन चाहिँ त्यसको अपोजिट डिरेक्सनमा दिइरहेको हुन्छ इक्वल म्याग्निट्युडको, सो दैट रिएक्सन इज इक्वल टु टेन्सन। वी सी हियर this is the tangent at the point of contact and this angle is called angle of contact because this tangent makes angle with the wall of the container inside the liquid, and this is also angle of contact. This is also theta and this is also reaction exerted by the glass tube are equals to T. यसरी हामीले सरफेस टेन्सन जति थियो टी त्यही बराबरको इक्वल एन्ड अपोजिट फोर्स चाहिँ ग्लासले प्रोभाइड गरेको छ अपोजिट डिरेक्सनमा अकर्डिङ टु न्युटन्स थर्ड ल अफ मोसन। हामीले यसरी यो फोर्सलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छौँ, एउटा हरिजन्टल कम्पोनेन्टमा र एउटा भर्टिकल कम्पोनेन्टमा। त्यसैगरी यतापट्टिको पोइन्ट अफ कन्ट्याक्टमा पनि एउटा हरिजन्टल कम्पोनेन्ट र अर्को भर्टिकल कम्पोनेन्ट। यो एंगल थीटा छ भने यसको अपोजिट एंगल यो पनि थीटा हुनु पर्यो, यो एंगल थीटा छ भने यसको अपोजिट एंगल पनि थीटा हुनु पर्यो, सो दैट अब एंगल बनाएतिर टी cos थीटा हुने भयो, यता पनि टी cos थीटा हुने भयो। त्यसैगरी यसको होरिजन्टल कम्पोनेन्ट रिएक्सनको होरिजन्टल कम्पोनेन्ट चाहिँ टी sin थीटा हुने भयो, यतापट्टि पनि टी sin थीटा हुने भयो। यसरी हामीले कुनै पनि क्यापिलरी ट्युब भित्र लिक्विड राखेका छौं भने त्यसको वरिपरि पोइन्ट अफ कन्ट्याक्ट हुन्छ, सो दैट नेट अपवर्ड फोर्स भनेको हामीले यहाँ दुईटा पोइन्ट मात्र देखाउन मिलेको छ। यो टी cos थीटा लाग्ने फोर्स चाहिँ सबैतिर वरिपरिबाट यो ट्युबको वरिपरि सबै ठाउँबाट टी cos थीटा फोर्स माथि लागिरहेको हुन्छ, सो दैट इन दिस केस वी सी हियर नेट अपवर्ड फोर्स acting inside the net upward force acting inside the tube let's say Fu is equal to upward force F equals to T cos theta एउटा पोइन्टमा लागिरहेको छ र त्यो एउटा पोइन्टमा लागेको फोर्स T cos theta भने यसको वरिपरि सबैतिरबाट T cos theta फोर्स लाग्छ, यसको वरिपरि जसको रेडियस फर एक्जाम्पल यो हाम्रो क्यापिलरी ट्युबको रेडियस r हो भने यसको वरिपरि भनेको 2πr दैट इज सर्कमफेरेन्स 2πr, यसमा टोटल लाग्ने फोर्स भनेको 2πr इन्टु T cos थीटा हुन्छ। तर हामीले भर्टिकल कम्पोनेन्ट T cos थीटा चाहिँ माथितिर लागिरहेछ, सो दैट त्यो सबै पोइन्टको T cos थीटा सम अफ हुने भयो भने
ती sin थीटा चाहिँ इक्वल एन्ड अपोजिट डाइरेक्सन लागिरहेछ प्रत्येक पोइन्टको इक्वल एन्ड अपोजिट डाइरेक्सन लागेको हुनाले त्यो फोर्स टी sin थीटा चाहिँ क्यान्सल इच अदर हुन्छ सो दैट नेट अपवर्ड फोर्स भनेको टी cos थीटा इन्टु 2 पाई r किनभने वरिपरिबाट लाग्ने फोर्स भनेको टी cos थीटा इन्टु 2 पाई r हुन्छ Here we consider that r is the radius of this capillary tube and this is the center. Let's say this point C is the center of this capillary tube. यो radius r हो भने त्यो सेन्टर देखि सर्कमफेरेन्स सम्मको डिस्टेन्स पनि रेडियस नै हुन्छ यो पनि r नै भयो यो लिक्विड सर्फेसबाट यो कन्केभ मेनिस्कसको लोअर सर्फेस सम्मको डिस्टेन्सलाई हामीले हाइटलाई चाहिँ h कन्सिडर गरौँ सो दैट टोटल राइज अफ लिक्विड इज h प्लस अब हामीले नेट अपवर्ड फोर्स इक्विलिब्रियम अवस्थामा चाहिँ के हुन्छ भने नेट अपवर्ड फोर्स जति हो नेट डाउनवर्ड फोर्स पनि त्यति नै हुन्छ सो दैट नेट अपवर्ड फोर्स इज इक्वल टु नेट डाउनवर्ड फोर्स इन इक्विलिब्रियम कन्डिसन नाउ आवर जब इज टु फाइन्ड नेट डाउनवर्ड फोर्स दैट इज ड्यू टु द वेट अफ द लिक्विड दैट राइज above the surface xy that is shown in the figure अब हामीले कन्सिडर के गर्यौं भने यो लिक्विड xy सर्फेसबाट माथि लिक्विडको मेनिस्कस कन्केभ मेनिस्कसको लोअर सर्फेस सम्मको डिस्टेन्सलाई चाहिँ h कन्सिडर गर्यौं यहाँ देखि सेन्टर सम्मको डिस्टेन्स भनेको हामीले अघि नै भनिसक्यौं r हुने भयो अब हामीले नेट डाउनवर्ड फोर्स निकाल्नु पर्यो नाउ नेट डाउनवर्ड फोर्स is equal to net downward force त्यसलाई FD ले सपोज गरौँ which is equal to this downward force arises due to the weight of the liquid inside the capillary tube that rise above the surface xy that is due to the weight of the liquid inside the capillary tube above the surface xy now we know that density equals to mass by volume so that mass equals to density into volume into g Now, the density of liquid is fixed at every point inside the tube and our main job is to find out the volume of liquid that is inside the tube above the surface xy. अब हामीले यो xy सर्फेस भन्दा माथि यो लिक्विडले टोटल अकुपाई गरेको भोल्युम निकालेर डेन्सिटी र ग्रेभिटीले मल्टिप्लाई गरिसकेपछि नेट डाउनवर्ड फोर्स आउँछ त्यो डाउनवर्ड फोर्स आइसकेपछि इक्विलिब्रियम कन्डिसनमा चाहिँ अपवर्ड फोर्स इज इक्वल टु डाउनवर्ड फोर्स हुन्छ र हामीले त्यो दुईटा इक्वेट गरेर सर्फेस टेन्सनको एक्सप्रेसन हामीले निकाल्न सक्छौं अब हामीले डाउनवर्ड फोर्स निकाल्न लागि हामीले अपवर्ड फोर्स निकाल्यौं 2 पाई r इन्टु t cos थीटा त्यसैगरी हामीलाई डाउनवर्ड फोर्स निकाल्नको लागि के गर्नु पर्यो भने वेट निकाल्नु पर्यो वेट निकाल्न भनेको भोल्युम डेन्सिटी ग्रेभिटी निकाल्नु पर्यो रो र जी नोन भयो अब हामीलाई भोल्युम निकाल्नु पर्यो अब हामीले भोल्युम अफ लिक्विड निकालौं भोल्युम नाउ भोल्युम अफ लिक्विड इनसाइड द ट्यूब above the surface xy is v equals to अब हामीले भोल्युम निकाल्नु पर्यो हामीले अघि कन्सिडर गरिसक्यौं xy सर्फेस देखि मेनिस्कसको लोअर पार्ट सम्मको लोअर मेनिस्कस सम्मको डिस्टेन्सलाई h कन्सिडर गर्यौं त्यहाँदेखि माथि यसको मेनिस्कसको लोअर सर्फेसबाट सेन्टर सम्मको डिस्टेन्स भनेको रेडियस भयो यो रेडियस r छ अब हाम्रो मेन काम भनेको यहाँदेखि माथिको लिक्विडको भोल्युम फाइन्ड आउट गर्ने हो हामीले फर्स्टमा के कन्सिडर गर्न सक्छौं भने म यो लिक्विडको मेनिस्कसको लोअर सर्फेस सम्म आए मैले त्यही फिगरलाई यहाँ बनाइरहेको छु यसरी हामीले लिक्विडको सर्फेस सम्मको हाइट कन्सिडर गरिरहेका छौं यो हाम्रो लिक्विड सर्फेस xy हो त्यो फिगरमा देखाए जस्तै यहाँ सम्मको लिक्विड एउटा ट्युब भित्र छ यहाँ हामीले टु डाइमेन्सनल फिगर देखे पनि त्यो एउटा सिलिन्डर जस्तो हुन्छ सिलिन्डर भयो एउटा यो h हाइट भएको सिलिन्डर भयो हामीले h हाइट भएको सिलिन्डरको जसको रेडियस r छ हामीले त्यस्तो सिलिन्डरको भोल्युम निकाल्न सक्छौं भनेपछि xy सर्फेस देखि AB सर्फेस सम्मको हामीले लिक्विडको भोल्युम निकाल्न सक्छौं दैट इज पाई r स्क्वायर h पाई r स्क्वायर h ले चाहिँ कुन लिक्विडको भोल्युम दिने हो भने xy सर्फेस देखि माथि मेनिस्कसको लोअर पार्ट दैट इज AB सर्फेस सम्मको लिक्विडको भोल्युम दिने भयो हाम्रो लिक्विड यति मात्रै नभएर माथि मेनिस्कसको यता कुनाको पार्टमा पनि हामीले लिक्विड देखिरहेका छौं यो पार्ट खाली छैन अब हामीले यो लिक्विडको भोल्युम पनि निकाल्न पर्यो
अब हामीले अर्को सिलिन्डर कन्सिडर गर्न सक्ने भयौं। अर्को सिलिन्डर भनेको r रेडियस भएको अर्को सिलिन्डर, किनभने यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको पनि r नै हो। r रेडियस भएको सिलिन्डर हामीले कन्सिडर गर्न सक्छौं। r रेडियस भएको सिलिन्डरको हामीले भोल्युम जोड्न सक्छौं, सो दैट r हाइट भएको सिलिन्डर प्लस r रेडियस भएको सिलिन्डरको भोल्युम भनेको पाई r स्क्वायर h, h भनेको अहिले केसमा r नै छ। त्यसैगरी अब हामीले यदि लिक्विड यहाँसम्म फुल भएको भए यति गएर छोड्दा हुने थियो, तर हाम्रो लिक्विड यो पार्टमा, यो कल पार्ट भित्र लिक्विड छैन, त्यही भएर यो पार्ट घटाउनु पर्ने हुन्छ। हामीले देखिरहेका छौं यो पार्ट भनेको हामीले एउटा स्फियरको आधी पार्ट देखिरहेका छौं, दैट इज हेमिस्फियरको भाग घटाउनु पर्ने हुन्छ। r रेडियस भएको, r हाइट भएको सिलिन्डरको भोल्युम निकाल्दाखेरि यहाँसम्मको पुरै लिक्विड आउने भयो, तर हाम्रो केसमा चाहिँ यहाँ भित्र लिक्विड छैन, सो दैट यो हेमिस्फियरको भाग घटाउनु पर्यो। स्फियरको भोल्युम भनेको 4/3 पाई r क्यूब हो। स्फियरको भोल्युम, भोल्युम अफ स्फियर 4/3 पाई r क्यूब हो, तर हाम्रो केसमा यहाँ हेमिस्फियर छ, हेमिस्फियरको भोल्युम घटाउनु पर्ने हुन्छ। हेमिस्फियर भनेको अरु केही नभएर हेमिस्फियरको भोल्युम भनेको चाहिँ हेमिस्फियरको भोल्युम भनेको 2/3 पाई r क्यूब हुने भयो। सो दैट हामीले यो खाली ठाउँको पानी, यहाँ खाली ठाउँमा वाटर छैन, त्यो भाग घटाउनु भनेको हेमिस्फियरको भोल्युम घटाउनु हो, दैट इज 2/3 पाई r क्यूब। अब हामीले यसलाई सिम्प्लिफाई गर्न सक्छौं, इज इक्वल टु पाई r स्क्वायर h प्लस पाई r क्यूब, r स्क्वायर r क्यूब माइनस 2/3 पाई r क्यूब। यसलाई अझै हामी सिम्प्लिफाई गरौँ, पाई r स्क्वायर h प्लस 3 पाई r क्यूब माइनस 2 पाई r क्यूब, 1 पाई r क्यूब डिवाइड बाई 3 पाई r क्यूब माइनस 2 पाई r क्यूब, एलसीएम लिँदाखेरि त 3 मल्टिप्लाई हुने भयो, 3 पाई r क्यूब माइनस 2 पाई r क्यूब डिवाइड बाई 3, दैट इज पाई r क्यूब बाई 3 हुने भयो। दैट इज द नेट भोल्युम अफ लिक्विड that is inside the tube above the surface xy and below the main concave meniscus. Therefore, net downward force is equal to, अघि हामीले भोल्युम इन्टु डेन्सिटी इन्टु ग्रेभिटी लेखेका थियौं, भोल्युमको एक्सप्रेसन हामीले यहाँ फाइन्ड आउट गरिसक्यौं सिम्प्लिफाई गरेर, पाई r स्क्वायर h प्लस पाई r क्यूब बाई 3। अघि हामीले अपवर्ड फोर्स निकालिसकेका थियौं, नेट अपवर्ड फोर्स इक्वल्स टु 2 पाई r इन्टु t cos थीटा, सो दैट एट इक्विलिब्रियम कन्डिसनमा चाहिँ के हुन्छ भने नेट डाउनवर्ड फोर्स इज इक्वल टु नेट अपवर्ड फोर्स हुन्छ, सो दैट वी कैन राइट हियर f up इक्वल्स टु f down, f up इक्वल्स टु 2 pi r into t cos theta is equal to net downward force equals to, अघि हामीले यहाँ भोल्युमको मात्र एक्सप्रेसन लेख्यौं, डेन्सिटी र ग्रेभिटी छुटेछ, पाई r स्क्वायर h प्लस पाई r क्यूब बाई 3 डिवाइड बाई रो जी। नाउ अब हामीले यहाँ कमन तान्न सक्छौं, 2 पाई r into t cos theta is equal to पाई r स्क्वायर कमन छ, h बाँकी रह्यो, प्लस यसमा r बाई 3 कमन भयो, r बाई 3 बाँकी रह्यो, इन्टु रो जी छ। नाउ दिस r and this square cancel, therefore 2 pi t cos theta is equal to pi r h plus r by 3 रो जी भयो। तर यो हाम्रो केसमा चाहिँ हामीले h भनेको राइज अफ लिक्विड हेरिरहेको छौं, मेनिस्कससम्मको डिस्टेन्स फ्रम द सर्फेस अफ द लिक्विड, र यो r भनेको चाहिँ रेडियस अफ दिस क्यापिलरी ट्यूब। क्यापिलरी ट्यूब भनेकै अकॉर्डिङ टु डेफिनेसन it is the tube having very small radius, so that we can consider that in case of capillary rise inside the capillary tube, the height of capillary rise is very greater than the radius of the capillary tube, so that h को रेस्पेक्ट मा r चाहिँ हामीले नेग्लेक्ट गर्न सक्छौं, so that here h is very greater than r, so that the term r by 3 can be neglected with respect to
height of capillary rise. Therefore, our above equation becomes, now from this equation we can write here 2 pi t, we can simply cancel pi and pi, 2t cos theta, 2t cos theta is equal to r h rho g, and our job is to find the surface tension due to capillary rise matter, so that here T is the surface tension. Therefore, T equals to rho h gr divided by 2 cos theta. Here again, rho is the density of liquid, h is the capillary rise, g is acceleration due to gravity, r is the radius of the tube, and theta is the angle of contact. Now T equals to rho h gr divided by 2 cos theta gives the, if we put the value of these variables from our experiment, we can find out the value of surface tension of the given liquid like water. आज हामी फ्लुइड डायनामिक्सको बारेमा पढ्न गइरहेको छौं र फ्लुइड डायनामिक्समा चाहिँ जनरली हामीले फ्लुइडको मोसनको बारेमा पढ्छौं र फ्लुइडको मोसन हुँदाखेरि त्यहाँनेर चाहिँ त्यो फ्लुइडको मोसनलाई अपोज गर्ने फोर्स निस्किन्छ र त्यो फोर्सलाई हामीले भिस्कस फोर्स भन्छौं। जस्तो मानौं हामीले चाहिँ एउटा भाँडोमा चाहिँ एउटा पानी छ र त्यो पानीलाई एकदमै मजासँग घुमायौं भनेदेखि के हुन्छ भने त्यो पानी राखेको भाँडो भन्दा जस्ट अगाडिको लेयरमा चाहिँ भेलोसिटी कम हुन्छ र बीचमा हामीले जहाँनेरबाट स्टिर गर्न खोज्दैछौं त्यहाँनेर चाहिँ पानीको भेलोसिटी एकदम नै धेरै हुन्छ। र यो किन भएको भन्दाखेरि जहिले पनि त्यो लेयर्स अफ द लिक्विड को बीचमा चाहिँ फ्रिक्सनल फोर्स लाग्ने गर्छ र त्यो फ्रिक्सनल फोर्सलाई नै हामी भिस्कस फोर्स भन्छौं। र त्यो भिस्कस फोर्सलाई डिफाइन गर्दाखेरि कसरी गर्छौं भने ड्यू टु द मोसन अफ द लिक्विड देयर मे बी द इंटरनल रेजिस्टेंस कम्स इन्टु द प्ले व्हिच अपोजेस द मोसन अफ द लिक्विड। र त्यो अपोजिङ मोसनलाई नै हामी के भन्छौं, अपोजिङ मोसनलाई नै भिस्कोसिटी भन्छौं। त्यो प्रपर्टी अफ द लिक्विड जसले गर्दाखेरि चाहिँ लिक्विडको मोसनलाई अपोज गर्छ भने त्यो प्रपर्टीलाई भिस्कोसिटी भन्छौं र त्यो फोर्स जसले चाहिँ मोसन अफ द लिक्विडलाई अपोज गर्छ भने त्यो फोर्सलाई हामी भिस्कस फोर्स भन्छौं। र जनरली एउटा सानो एक्जाम्पल दिन सक्छौं हामीले, जस्तो मानौं एउटा ग्लिसरिनको भाँडो छ र ग्लिसरिनको भाँडोमा चाहिँ हामीले एउटा सानो स्पेरिकल भनेदेखि त्यहाँनेर हालेर त्यो स्टिल बललाई चाहिँ त्यो लिक्विडमा मोसन गर्न लगायौं भनेदेखि त्यो जुन हावामा हुने मोसन भन्दा चाहिँ त्यो लिक्विडमा हुने मोसन चाहिँ जहिले पनि कम हुन्छ, किनभने त्यो लिक्विडको भिस्कस प्रपर्टीको कारणले गर्दाखेरि त्यो स्पेरिकल बललाई चाहिँ अपोज गरिदिन्छ र त्यो अपोजिङ फोर्स जसले गर्दाखेरि चाहिँ त्यो मोसन अफ द स्टिल बल चाहिँ घट्यो, त्यसको भेलोसिटी रिड्युस भयो भनेदेखि त्यो भेलोसिटीलाई नै हामी अपोज भयो भनेदेखि त्यो प्रपर्टीलाई हामी के भन्छौं, भिस्कोसिटी भन्छौं र त्यो फोर्सलाई हामी के भन्छौं, भिस्कस फोर्स भन्छौं। र यो भिस्कस फोर्सलाई चाहिँ डिफ्रेन्ट साइन्टिस्टहरुले एक्सप्लेनेसन गरेको छ। जस्तो मानौं यो भन्दा अगाडि सुरुमा न्यूटन्सले एक्सप्लेनेसन गरेको छ, न्यूटन्स फर्मुलाको नाम दिएर। त्यसैगरी स्टोक्स भन्ने साइन्टिस्टले पनि यो भिस्कोसिटीलाई चाहिँ एक्सप्लेन गरेको छ, भिस्कस फोर्स कस्तो हुन्छ भनेर। र जनरली आज म पहिला सुरुमा यो न्यूटन्स ल अफ भिस्कस फोर्सको बारेमा एक्सप्लेन गर्दै छु। र न्यूटन्स ल अफ भिस्कस फोर्सले चाहिँ के भन्छ भने, जस्तो मानौं मसँग यहाँनेर दैट इज द न्यूटन्स फर्मुला, न्यूटन्स फर्मुला फर भिस्कस फोर्स। ओके, अब यहाँनेर मैले के सपोज गर्छु भने मसँग धेरै एउटा लिक्विड अफ द लेयर छ। मानौं यो एउटा लिक्विड अफ द लेयर भयो र अनि यो पनि अर्को लेयर अफ द लिक्विड भयो। यहाँनेर पनि मसँग अर्को लेयर अफ द लिक्विड छन्। त्यसैगरी दिस इज also the layer of the liquid, this is also the layer of the liquid, and this is the ground level. यो ग्राउन्ड लेभल छ। अथवा मानौं यो पाइप छ, यो पाइपमा चाहिँ लिक्विडको फ्लो भइरहेछ र यो मैले यहाँनेर रिप्रेजेन्ट गरेको डटेड लाइन भनेको चाहिँ लेयर्स अफ द लिक्विड। यो लेयर्स अफ द लिक्विड चाहिँ मानौं यो पाइप देखि चाहिँ मानौं यो लिक्विड चाहिँ x डिस्टेन्स टाढा छ र यो दुईटा लेयर बीचको डिस्टेन्स चाहिँ dx छ। र
अब के हुन्छ भने यहाँनिर चाहिँ लिक्विडको भेलोसिटी v छ र यहाँनिर लिक्विडको भेलोसिटी v प्लस dv छ। यहाँनिर भेलोसिटी कम, यहाँनिर भेलोसिटी धेरै। यो किन भयो भन्दाखेरि जहिले पनि मैले अघि भनिसके, जस्तो मानौँ मसँग एउटा पाइप हो र यो पाइप छ, यहाँनिर लिक्विडको फ्लो भइरहेको छ भनेदेखि यहाँनिर लिक्विडको फ्लो हुँदाखेरि यो यसको बीचमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि लिक्विडको चाहिँ भेलोसिटी धेरै हुन्छ। यो पाइपको पनि बीचमा लिक्विडको भेलोसिटी धेरै हुन्छ, किनभनेदेखि यो साइड साइडमा लिक्विडको भेलोसिटी घट्छ। किन भन्दाखेरि यो साइड साइडमा चाहिँ मसँग यो एउटा पाइप छ र पानी छ अथवा कुनै लिक्विड छ भने त्यो दुईटा बीच लाग्ने एडेसिभ फोर्स धेरै हुन्छ र एडेसिभ फोर्सले चाहिँ के गर्छ भन्दाखेरि त्यो लिक्विडलाई चाहिँ भेलोसिटीलाई कम गर्छ र त्यो बीचमा पाइपको बीचमा चाहिँ सेम पार्टिकल छ र सेम पार्टिकल बीच लाग्ने कोहेसिभ फोर्स के हुन्छ धेरै हुन्छ र त्यो भएको कारणले चाहिँ यो कोहेसिभ फोर्सले चाहिँ एडेसिभ फोर्स भनेको सेम डिफ्रेन्ट पार्टिकल्स बीच लाग्ने फोर्स भयो र यहाँनिर बीचमा लाग्ने कोहेसिभ फोर्स चाहिँ सेम पार्टिकल बीच लाग्ने फोर्स छ र त्यो फोर्सको कारणले गर्दाखेरि जहिले पनि बीचमा यो पाइपको बीचमा लिक्विडको भेलोसिटी धेरै हुन्छ र साइड साइडमा लिक्विडको भेलोसिटी कम हुँदै जान्छ। र यसको लागि हामीले सर्टेन एउटा सानो इक्जाम्पल पनि लिन सक्छौँ। भाइ बहिनी हो, तिमीहरूले घरमा गएर एउटा चाहिँ त्यो ग्लासमा चाहिँ चिनी राख्नु, चिनी राखे पछाडि तिमीहरूले त्यसलाई चम्चाले फिट्दाखेरि त्यहाँनिर बीचमा चाहिँ भेलोसिटी धेरै हुन्छ र साइड साइडमा चाहिँ लिक्विडको भेलोसिटी कम हुन्छ। दिस इज द सिम्पल इक्जाम्पल्स अफ दिस डायग्राम। अब हामीले यहाँनिर के भन्छौँ भने यो लेयर्स अफ द एरिया भनेको चाहिँ ए छ, क्रस सेक्सनल एरिया ए छ र मैले अर्को टर्म पनि डिफाइन गर्छु यहाँनिर एउटा dv/dx, यो भनेको भेलोसिटी ग्रेडियन्ट। भेलोसिटी ग्रेडियन्ट भनेको चाहिँ रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु डिस्टेन्स कति हुन्छ त, द्याट इज रेट अफ चेन्ज अफ भेलोसिटी। डिस्टेन्स बढ्दाखेरि भेलोसिटी के हुन्छ हो र यसको बारेमा चाहिँ हामीले एक्सप्लेन गर्छौँ। र अब न्युटन्सले दिएको रिलेसन अनुसार के हुन्छ भने यो लेयर्स, दुईटा लेयर्स अफ द लिक्विडको बीचमा लाग्ने भिस्कस फोर्स चाहिँ जहिले पनि डाइरेक्टली प्रोपोर्सनल टु द एरिया अफ द लेयर्स अफ द लिक्विड हुन्छ। र त्यसलाई हामीले कसरी डिफाइन गर्छौँ भने that viscous force is directly proportional to the area of the layers of the liquid, and again according to the Newtons, यसलाई मैले relation 1 भन्छु र त्यसैगरी according to the Newtons the viscous force acting on the layers of the liquid is directly proportional to the velocity gradient dv/dx, and this is the equation to relation 2 र यो relation 1 र 2 लाई कम्बाइन गर्दाखेरि के पाइन्छ भने f is directly proportional to a dv/dx हुन्छ र और f is equal to, मैले यो प्रोपोर्शनलिटी साइन हटाउँदाखेरि एउटा कन्स्ट्यान्ट लेख्नु पर्छ र त्यसलाई मैले इटा भनेर एक्सप्रेसन गरे, यसको नाम इटा, दैट इज द इटा a dv/dx र यो इटा भनेको चाहिँ एउटा प्रोपोर्शनलिटी कन्स्ट्यान्ट हो र त्यसलाई हामीले कोएफिसिएन्ट अफ द विस्कोसिटी भनेर डिफाइन गर्छौं र कोएफिसिएन्ट अफ विस्कोसिटी भनेको चाहिँ एउटा प्रत्येक लिक्विडको लागि चाहिँ फरक फरक हुन्छ र यो लिक्विडको नेचरमा डिपेन्ड गर्छ, कस्तो खाले लिक्विड हो भन्ने कुरामा के हुन्छ डिपेन्ड गर्छ र यो कोएफिसिएन्ट अफ विस्कोसिटी चाहिँ जनरली टेम्परेचरसँग चाहिँ डाइरेक्ट इन्भर्स रिलेसन छ है, भनेको त्यो टेम्परेचर भेरिएन्ट, टेम्परेचर डिपेन्डेन्ट क्वान्टिटी हो। यसलाई म अहिले एक्सप्लेन गर्छु र यो माइनस साइन यहाँनिर किन आयो भनेदेखि जहिले पनि यो विस्कस फोर्सले चाहिँ मोसन अफ द लिक्विडलाई अपोज गर्ने भएको कारणले माइनस साइन आयो, किनकि विस्कस फोर्स अपोजेस स्लोज डाउन द मोसन अफ द लिक्विड, therefore that minus sign comes into the play. And now this is the required expression for Newton's formula. यसलाई नै हामीले के भन्छौं भनेदेखि यहाँबाट हामीले धेरै कुरा डिफाइन गर्न सक्छौं। यो इटा भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी अफ द लिक्विड हो, सर्टेन लिक्विड हो र यो कोएफिसिएन्ट अफ विस्कोसिटीलाई डिफाइन गर्दाखेरि हामीले फर्स्ट अफ अल कसरी डिफाइन गर्छौं भने अब यहाँनिर हामीले कोएफिसिएन्ट अफ विस्कोसिटीलाई डिफाइन गर्दाखेरि सुरुमा यहाँनिर चाहिँ यो इटा भनेको f अपन a dv/dx लेख्न सकिन्छ। अब यहाँनिर मैले के डिफाइन गर्छु भने जति बेला when area of the layers कति हुन्छ, area is equal to 1 meter square and velocity gradient dv/dx is 1 meter per second per meter, किनकि किन मैले मिटर पर सेकेन्ड पर मिटर लेखे भने यो भेलोसिटी v को चाहिँ युनिट भनेको मिटर पर सेकेन्ड हुन्छ र dx को चाहिँ डिस्टेन्स मिटर, माथि जाँदाखेरि पर मिटर। अब यहाँनिर
यति when जति बेला a इक्वल टु 1 मिटर स्क्वायर र dv by dx इक्वल टु 1 मिटर पर सेकेन्ड पर मिटर हुन्छ त्यति बेला f इक्वल टु माइनस इटा हुन्छ र यहाँबाट हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटीलाई के डिफाइन गर्न सक्छौं भने कोएफिसिएन्ट अफ भिस्कोसिटी इज also called as the viscous force acting on a layers of the liquid having cross-sectional area 1 meter square and the velocity gradient 1 meter per second per meter. यो नै के हो कोएफिसिएन्ट अफ भिस्कोसिटी हो र अब हामी यो कोएफिसिएन्ट अफ भिस्कोसिटी को चाहिँ हामीले युनिट र डाइमेन्सन पत्ता लगाउन जाँदै छौं र त्यसको लागि सुरुमा हामीले यहाँबाट यो रिलेसन युज गरेर यसको युनिट र डाइमेन्सन पत्ता लगाउनु पर्ने हुन्छ र यो जनरली कोएफिसिएन्ट अफ भिस्कोसिटी को युनिट भनेको नै डेकापोइज हुन्छ एसआई सिस्टममा र पोइज हुन्छ सीजीएस सिस्टममा यो पोइज र डेकापोइजलाई पनि अहिले हामीले डिफाइन गर्छौं भिस्कोसिटी को युनिट एन्ड डाइमेन्सन पत्ता लगाउनु पर्ने हुन्छ र युनिट पत्ता लगाउनको लागि हामीले अघिको रिलेसनबाट हेरौं we know that equal to minus eta a dv by dx र अब मैले यो नेगेटिभ साइन हटाइदिन पनि सक्छु किनकि यसले मात्र के रिप्रेजेन्ट गर्छ भने that the viscous force is slowing down the velocity of the layers. अब यहाँबाट मैले or eta is equal to के लेख्न neglecting negative sign eta is equal to force divided by area into dv upon dx हुन्छ र अब हामीले eta को युनिट थाहा पाउनको लागि फोर्स को युनिट थाहा पाउनु पर्ने हुन्छ और eta is equal to force को युनिट न्यूटन and area को युनिट मीटर स्क्वायर and your velocity gradient को युनिट मीटर पर सेकेन्ड पर मिटर ओके और eta is equal to न्यूटन लाई फेरि हामीले के लेख्न सक्छौं भनेदेखि kg meter per second square and meter square per second or eta is equal to meter cancel kg per meter s to the power minus 2 plus 1 or eta is equal to kg per meter per second. This is the unit of the coefficient of viscosity in SI system. यसैलाई हामीले चाहिँ CGS सिस्टममा लेख्दाखेरि कसरी लेख्न सक्छौं भनेदेखि in CGS system kg is measured in the gram, meter is measured in the centimeter and second is measured in the second. In SI सिस्टममा र CGS सिस्टममा टाइमको युनिट भनेको सेकेन्ड नै हुन्छ र अब हामीले CGS सिस्टममा चाहिँ eta is equal to के लेख्न सक्छौं भने kg लाई ग्राम अनि त्यसपछि मिटर भनेको सेन्टिमिटर पर सेकेन्ड र अब हामीले जनरली यसलाई लेख्दाखेरि के लेख्यौं भनेदेखि kg per meter per second. This is the unit of coefficient of viscosity in SI system and this is the unit of coefficient of viscosity in CGS system. अघि हामीले युनिट को एक्सप्रेसन निकाल्यौं र अब डाइमेन्सन क्याल्कुलेसन गर्नको लागि eta is equal to kg per meter per second हुन्छ भने डाइमेन्सन अफ eta is equal to जहिले पनि डाइमेन्सनलाई हामीले अलरेडी पढिसक्यौं र एकदम ठूलो ब्राकेट भित्र राखिन्छ केजी को डाइमेन्सन भनेको कति हुन्छ भने मास को युनिट केजी भएको भएर चाहिँ यसको डाइमेन्सन क्यापिटल एम भयो यो मिटर लेन्थ को युनिट हो त्यही भएर -1 र यो सेकेन्ड टाइम को युनिट हो त्यही भएर यसको पनि -1. कोएफिसिएन्ट अफ विस्कोसिटी को युनिट डेकापोइज हुन्छ एसआई सिस्टममा र अब एकचोटी फेरि हामीले यहाँनेर लेखौं कोएफिसिएन्ट अफ विस्कोसिटी eta भनेको के हो भने f by a dv by dx हो और यसलाई हामीले के पनि लेख्न सक्छौं भने eta is equal to a को मिटर स्क्वायर dv by dx को मिटर पर सेकेन्ड पर मिटर यसलाई लेख्दाखेरि हामीले eta is equal to न्यूटन
यो र यो क्यान्सल भयो, सेकेन्ड माइनस 1 जाँदाखेरि सेकेन्ड, यो मिटर स्क्वायर माथि जाँदाखेरि -2 हुन्छ र यसलाई चाहिँ हामीले जनरली डेकापोइज भन्छौँ। यसलाई हामीले नाम दिँदाखेरि के भन्छ भनेदेखि यसको नाम के हो, डेकापोइज हो र यो पनि के हो, अर्को फर्म अफ युनिट इन एसआई सिस्टममा। त्यसै गरी इन सिजिएस सिस्टममा के हुन्छ भने युनिट अफ इटा इन सिजिएस सिस्टममा के हुन्छ भने न्युटनको डायन एन्ड सेकेन्डको सेकेन्ड नै मिटरको सेन्टिमिटर पर सेन्टिमिटर स्क्वायर हुन्छ, पोइज भन्छौँ र यो चाहिँ सिजिएस सिस्टममा मेजर गरिन्छ। र अब हामीले यो दुईटा डेकापोइज र पोइजको रिलेसन निकाल्नु पर्ने छ। त्यसको लागि के गर्छौं भने रिलेसन बिट्विन डेकापोइज एन्ड पोइज। वी नो दैट हामीले भर्खर निकाल्यौं 1 डेकापोइज भनेको न्युटन सेकेन्ड पर मिटर स्क्वायर भयो र अब हामीले डेकापोइज र पोइजको रिलेसन निकाल्नु छ भने यो न्युटनलाई केमा लानु पर्यो, सिजिएस सिस्टममा। र न्युटनलाई सिजिएस सिस्टममा लाँदाखेरि कति हुन्छ भने 1 न्युटन भनेको 10⁵ डाइन हुन्छ। यो हामीले अलरेडी युनिट एन्ड डाइमेन्सनमा मेजर गरिसकेका छौं र यो सेकेन्डको सेकेन्ड नै भयो सिजिएस सिस्टममा पनि। र मिटरको लाग्दाखेरि मिटर -2 भनेको 10⁻⁻4 पर सेन्टिमिटर स्क्वायर हुन्छ र यो भनेको 10⁵ भनेको 10⁻10 10⁻1 is the 10 and this is the dyne second per centimeter square and this is the 10 and this dyne second per centimeter square is the poise, that is poise. Therefore 1 decapoise is equal to the 10 poise। यो एकदमै रिलेसन हो र हामीले चेन्ज गर्न जान्नु पर्छ यसलाई। किन भन्दाखेरि यो भनेको जनरली हामीले न्यूमेरिकल प्रब्लम गर्ने बेलामा न्यूमेरिकल भ्यालु राख्ने बेलामा यसको इम्पोर्टेन्स एकदमै धेरै छ र यो नै डेकापोइज र पोइज बीचको रिलेसन हो। अब हामी पोइजलिस फर्मुलाको बारेमा पढ्दै छौं र यो पोइजलिस फर्मुलाको एकदम इम्पोर्टेन्ट सिग्निफिकेन्स भनेको के हो भने जहिले पनि लिक्विडको फ्लो हुँदाखेरि लिक्विड हाई प्रेसर देखि लो प्रेसरमा चाहिँ फ्लो हुन्छ र पोइजलिसले दिएको ल अनुसार हामीले एउटा सिलिन्ड्रिकल ट्युब बनाउँछौं। यो सिलिन्ड्रिकल ट्युबको लेन्थ L छ, यसको रेडियस R छ र यहाँनेरको मानौं प्रेसर P1 छ, यहाँनेरको प्रेसर P2 छ and the liquid को फ्लो भइरहेको छ। liquid को फ्लो, there is the flow of the liquid को फ्लो हुनको लागि जहिले पनि लिक्विड हाई प्रेसर देखि लो प्रेसर सम्म फ्लो हुन्छ र पोइजलिसले दिएको अनुसार के हुन्छ भने भोल्युम अफ द लिक्विड फ्लोइङ थ्रू आउट द ट्युब इन 1 सेकेन्ड, 1 सेकेन्डमा पर सेकेन्ड भोल्युम अफ द लिक्विड फ्लोइङ थ्रू आउट द ट्युब पर सेकेन्ड डिपेन्ड्स अपन द that is the V. We represent that capital V is the volume of the liquid flowing throughout the tube per second. 1 सेकेन्डमा फ्लो हुने लिक्विड को भोल्युम चाहिँ that depends upon that is directly proportional to the difference in pressure at the two ends of the tube. यो दुईटा ends को ट्युबमा हुने प्रेसर को डिफरेन्स मा चाहिँ के हुन्छ, डिपेन्ड हुन्छ र त्यो डिपेन्ड चाहिँ डाइरेक्टली प्रोपोर्शनल हुन्छ। that is the first assumption and according to the Poiseuille that the volume of the liquid, that V is the volume of the liquid flowing throughout the tube per second, that it means is directly proportional to the radius and according to the Poiseuille that the volume of the liquid flowing throughout the tube is inversely proportional to the length of the tube, that is the relation 3. And Poiseuille combined these three relations
and got a final relation is फेरि लिक्विडको फ्लो भोल्युम अफ द लिक्विड फ्लोइङ थ्रुआउट द ट्युब पर सेकेन्ड 1 सेकेन्डमा लिक्विडको भोल्युम फ्लो भइरहेको छ भने लिक्विड चाहिँ त्यसको भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु द 1 by eta, that is the coefficient of viscosity of the liquid, that is the equation 4. Means Poiseuille's combine these four relation means consider certain liquid को चाहिँ coefficient of viscosity, so certain coefficient of viscosity viscous liquid चाहिँ एउटा cylindrical tube को radius r र length l मा फ्लो भइरहेको छ भने volume of the liquid per second 1 सेकेन्डमा फ्लो हुने लिक्विड को भोल्युम चाहिँ प्रेसर सँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ र यसको रेडियस टु द पावर 4 सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ, भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु द कोएफिसिएन्ट अफ विस्कोसिटी अफ द लिक्विड हुन्छ भने अब हामीले यो इक्वेसन 4 लाई कम्बाइन गर्दाखेरि कम्बाइनिङ इक्वेसन all these equations यो इक्वेसन्स अफ all these इक्वेसनलाई चाहिँ हामीले कम्बाइन गर्यौं भने b is proportional to r to the power 4 eta l हुन्छ र यो प्रोपोर्सनालिटी साइन हटाउनलाई चाहिँ एउटा कन्स्ट्यान्ट को भ्यालु आवश्यकता पर्छ र त्यो कन्स्ट्यान्ट भनेको चाहिँ पोइजलसले दिएको अनुसार b pi by 8 हुन्छ p r to the power 4 by eta l हुन्छ र यो फर्मुलालाई नै हामी के भन्छौं भने पोइजलस फर्मुला भन्छौं र यहाँनेर यो b ले जहिले पनि हामीले के बुझ्नु पर्छ भने that v is the volume of the liquid flowing throughout the tube per second, that is the v, and p is the difference in pressure. यो p भनेको मात्र प्रेशर होइन, जहिले पनि यो p भनेको चाहिँ प्रेशर को डिफरेन्स हो किनभने लिक्विड always flows from high pressure to low pressure and that r is the radius of the tube and eta is the coefficient of viscosity of the liquid flowing throughout the tube and l is the length of the tube. अब यही पोइजलस फर्मुलालाई हामीले एक्जाममा सोध्दाखेरि डाइमेन्सनल मेथड युज गरेर पत्ता लगाउनु पर्ने हुन्छ र फर्स्ट अफ अल हामीले डाइमेन्सन मेथडबाट चाहिँ यो फर्मुलालाई प्रुभ गरौँ. b is equal to pi by 8 p r to the power 4 by eta l लाई चाहिँ हामीले डाइमेन्सनल मेथडबाट प्रुभ गर्न जाँदै छौं र यसको लागि डाइमेन्सनल मेथडबाट प्रुभ गर्दाखेरि हामीले फर्स्टमा के मान्छौं भनेदेखि that v is the volume of the liquid flowing throughout the tube per second depends upon the pressure gradient, that is rate of change of pressure with respect to length, that is the pressure gradient to the power x, where x is the constant from the dimensional analysis whose value is to be determined. And again this we write, this is the relation 1, and again this v means volume of the liquid flowing throughout the tube per second depends upon the r to the power y, and the volume of the liquid flowing throughout the tube per second depends upon the coefficient of viscosity of the liquid, that is eta to the power z, and here x, y and z are the constant coefficients, constant power whose value is to be determined by the use of the dimensional analysis. And combining these three relations we get, combining these three relations के पाउँछौं भने b is proportional to p by l to the power x, r to the power y and eta to the power z. अब हामीले यो इक्वेसनमा चाहिँ प्रोपोर्सनालिटी साइन हटायौं भनेदेखि b बराबर k p by l to the power x, r to the power y, eta to the power z पाउँछौं र यो इक्वेसनलाई इक्वेसन 4 बनाऊ र हामीले यहाँबाट चाहिँ यो x, y र z को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ र त्यसको लागि फर्स्टमा हामीले यो b को डाइमेन्सन, p by l को डाइमेन्सन, r को डाइमेन्सन र eta को डाइमेन्सन लेख्नु पर्ने हुन्छ किनकि हामीले डाइमेन्सनल मेथडबाट चाहिँ यो फर्मुला खोजिरहेका छौं र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्नु पर्यो भने we have dimensions
dimensions of that V is the volume of the liquid flowing throughout the tube per second. That is the not only the volume, that is the volume of the liquid flowing throughout the tube per second means that volume को डाइमेन्सन के हुन्छ भने मिटरको क्युब, मिटर क्युब भनेको डाइमेन्सनमा जाँदाखेरि मिटर भनेको लेन्थको युनिट हो अपन P इज इक्वल टु L Q T माइनस 1 किनभनेदेखि यो टाइम किन यहाँ आयो भनेदेखि V भनेको मैले धेरैचोटि भनिसके यो V भनेको भोल्युम अफ द लिक्विड फ्लोइङ थ्रु आउट द ट्युब पर सेकेन्ड हो र अब हामीलाई यो डाइमेन्सन अफ द प्रेसर पर युनिट लेन्थको डाइमेन्सन के हुन्छ भने P by L P भनेको प्रेसर, प्रेसरको डाइमेन्सन भनेको हामीले निकाल्दाखेरि कसरी निकाल्छौं भने दैट P by L र प्रेसर भनेको फोर्स पर युनिट एरिया हो र यसको डाइमेन्सन निकाल्दाखेरि हामीले फोर्सको डाइमेन्सन MLT माइनस 2 अपन एरियाको डाइमेन्सन माथि जाँदाखेरि एरिया भनेको लेन्थको युनिट हुन्छ माइनस कति हुन्छ भनेदेखि 2 and divided by that is the L भनेको चाहिँ लेन्थ भनेको मिटरमा नापिन्छ त्यही भएर यसको यो भनेको चाहिँ P भनेको फोर्स पर युनिट एरिया, फोर्सको डाइमेन्सन MLT माइनस 2 एरियाको डाइमेन्सन पर युनिट एरिया भइसकेपछि एरिया मिटरको स्क्वायर हुन्छ र मिटरको भनेको लेन्थको युनिट हो र यसलाई हामीले लेन्थ मिटरको डाइमेन्सन L हुन्छ L माथि जाँदाखेरि L माइनस 2 भयो दैट इज द फोर्स पर युनिट area and this L is the length and we can write the dimension of pressure is P by L means को इक्वेसन मा चाहिँ हामीले के को भ्यालु राख्नु पर्यो भन्देखि V को डाइमेन्सन P by L को डाइमेन्सन R को डाइमेन्सन र eta that is the coefficient of viscosity को डाइमेन्सन हामीले त्यहाँ निकालिसकेका छौं र यो डाइमेन्सनलाई यो इक्वेसन हामीले 4 मा राख्दाखेरि यसलाई इक्वेसन 4 बनाएका छौं र के पाउँछौं भने V को डाइमेन्सन भनेको LQT minus 1 and that is the P by L. P by L को dimension L minus 2 T minus 2 to the power x यहाँनेर constant के पनि छ to the power x R भनेको L to the power y and eta भनेको L minus 1 T minus 1 to the power z or L cube T minus 1 is equal to के हामीसँग छँदैछ र यहाँनेर सबैतिर हामीले m को पावरलाई चाहिँ जोडौं यहाँनेर हामीसँग m to the power कति छ भने x plus z L to the power minus 2x plus y अनि त्यसपछि यहाँनेर minus z त्यसैगरी t to the power minus 2x and minus z अब हामीले यो इक्वेसनबाट पावर अफ m l र t लाई के गरौँ इक्वेट गर्दाखेरि के पाइन्छ भनेदेखि यो दुईटाबाट इक्वेटिङ पावर्स अफ m l and t from both sides यो दुईटै साइड्सबाट चाहिँ हामीले पावर इक्वल गर्दाखेरि के पाइन्छ भने यो साइडमा m टर्म छैन र m नहुनु भनेको m टु द पावर 0 हो र त्यसले त्यही भएर हामीले यहाँनिर के लेख्न सक्छौं भने x + z भन्नु नै लेफ्ट ह्यान्ड साइडमा m टु द पावर 0 राइट ह्यान्ड साइडमा m टु द पावर x + z त्यही भएर यसको पावर इक्वेट गर्दाखेरि x + z = 0 हुन्छ र त्यसैगरी -2x plus -2x L to the power भनेको plus y minus z is equal to 3 भयो त्यसैगरी यहाँनेरबाट हामीले त्यो इक्वेसनबाट minus t को पावर इक्वेट गर्दाखेरि 2x minus z is equal to -1 भयो यो इक्वेसनलाई मैले कति बनाऊ भने 5 बनाऊ यसलाई इक्वेसन 6 र यसलाई इक्वेसन 7 अब यो इक्वेसन 5 बाट के लेख्न सकिन्छ भने x to the power is equal to -z x बराबर -z लेख्न सकिन्छ भने अब यहाँनेर हामीले फेरि के गरौँ x को ठाउँमा -z लेखौं र -z लेख्दाखेरि के पाइन्छ भनेदेखि यहाँनेर 2x छ नाउ फ्रम इक्वेसन 7 बाट के हुन्छ भने
माइनस 2 को ठाउँमा माइनस जेड लेख्न सक्छौँ माइनस जेड इक्वल टु 1 और यहाँनिर के लेख्न सक्छौँ भने 2 इन्टु माइनस माइनस प्लस 2z माइनस जेड इक्वल टु माइनस 1 छ माइनस 1 और जेड इक्वल टु माइनस 1 हामीले यहाँनिर के पायौँ भनेदेखि जेड को भ्यालु माइनस 1 त्यसै गरी अब यो जेड को भ्यालु माइनस 1 हो भनेदेखि अब हामीले के पत्ता लगाउन सक्छौँ भनेदेखि अब यहाँबाट x को भ्यालु पत्ता लगाउन सक्छौँ र यहाँबाट x र z को भ्यालु यो इक्वेसन 6 मा राख्यौं भनेदेखि यहाँबाट हामीले y को भ्यालु इजिली क्याल्कुलेट गर्न सक्छौँ फ्रम इक्वेसन 5 x plus z equal to 0 र हामीले इक्वेसन 7 बाट चाहिँ z को भ्यालु -1 पाएका छौं त्यही भएर x minus 1 is equal to 0 therefore x बराबर 1 and अब हामीले z को भ्यालु -1 पाइयो x को भ्यालु 1 पाइयो र त्यसलाई लगेर हामीले इक्वेसन 6 मा राख्दाखेरि के पाउँछौं भने using the values of x and z in equation 6 के पाइयो भने इक्वेसन 6 मा हामीसँग 2 छ x को 1 अनि त्यसपछि प्लस y निकाल्नु पर्ने छ z माइनस अब हामीले यहाँनिर के भनेको छ भने z भनेको कति हुन्छ यहाँनिर माइनस छँदैछ -1 इज इक्वल टु कति भयो 3 यहाँनिर हामीसँग इक्वेसन 6 मा -2x छ त्यही भएर -2 इन्टु 1 प्लस y प्लस 1 इज इक्वल टु 3 और -2 प्लस y प्लस 1 इज इक्वल टु 3 1 minus 2 भनेको -1 plus y is equal to 3 or y is equal to 3 plus 1 therefore y is equal to 4 हामीसँग अब हामीले जुन डाइमेन्सन मेथडबाट x y र z को भ्यालु निकाल्नु पर्ने थियो त्यो निकालिसक्यौं र यहाँबाट हामीले के पायौं भने x को भ्यालु भनेको यहाँनिर therefore x is equal to 1 y is equal to 4 and z is equal to -1 र यो x y र z को भ्यालु अब हामीले इक्वेसन 4 मा लगाएर राखौं b is equal to के त छँदै छ हामीसँग p by l x को पावर 1 अनि त्यसपछि r to the power 4 and eta to the power -1 or v is equal to p के त अगाडि छँदै छ p r to the power 4 by eta l और v is equal to के भने कति pi by 8 p r to the power 4 by eta l र यो के को भ्यालु भनेको pi by 8 is एक्सपेरिमेन्टली आको त्यही भएर this v is the volume of the liquid flowing throughout the tube per second that is the Poiseuille's law and one of the main important significance of the Poiseuille's law is it gives the condition for the fluid flow that means for the flowing of the fluid throughout the pipe there must be always कुनै पनि एउटा spherical body चाहिँ viscous medium मा चाहिँ ट्राभल भइरहेको छ भने त्यहाँनेर चाहिँ जहिले पनि त्यो spherical drop मा लाग्ने त्यो spherical body चाहिँ viscous liquid मा फ्लो भइरहेको छ भनेदेखि चाहिँ त्यो viscous liquid ले चाहिँ spherical ball लाई दिने viscous force चाहिँ F is equal to 6 pi eta r to the r vt हुन्छ र यो वेट यो vt भनेको चाहिँ के हो भन्दाखेरि टर्मिनल भेलोसिटी हो r भनेको चाहिँ जुन स्फेरिकल बडी त्यो विस्कस लिक्विड मा फ्लो भइरहेको छ त्यसको रेडियस हो र vt भनेको चाहिँ टर्मिनल भेलोसिटी हो र यसलाई फर्स्ट अफ अल हामीले डाइमेन्सनली प्रुभ गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले डिफाइन गर्छौं र फर्स्ट अफ अल हामीले टर्मिनल भेलोसिटीलाई डिफाइन गरौँ र टर्मिनल भेलोसिटीलाई डिफाइन गर्दाखेरि यसलाई कसरी डिफाइन गर्न सकिन्छ भने मानौं मसँग एउटा लिक्विडको जार छ यहाँनेर चाहिँ एउटा सर्टेन लिक्विड छ विस्कस लिक्विड र यो लिक्विडमा चाहिँ एउटा सर्टेन स्फेरिकल बडी अफ द रेडियस r एउटा स्फेरिकल बडी अफ द रेडियस r फ्लो भइरहेको छ भनेदेखि यो स्फेरिकल ड्रपको वेट जहिले पनि कहाँनेर लाग्छ डाउनवर्ड डाइरेक्सनमा लाग्छ वेट एन्ड अपवर्ड डाइरेक्सनमा चाहिँ यो लिक्विडको कारणले गर्दाखेरि चाहिँ दिने अपफोर्स लाग्छ र अर्को फोर्स भनेको विस्कस फोर्स चाहिँ अपोजिट डाइरेक्सनमा लाग्छ यो विस्कस फोर्स
र अपथ्रस्ट अपर डिरेक्सनमा लाग्यो र यो स्टिल बलको वेट डाउनवर्ड डिरेक्सनमा लाग्यो भने अब हामीले जति बेला यो वेटले चाहिँ फोर्स र विस्कस फोर्स र अपथ्रस्टलाई चाहिँ ब्यालेन्स गर्छ त्यति बेला चाहिँ त्यो स्पेरिकल बल एकदम कन्स्ट्यान्ट भेलोसिटीले चाहिँ डाउनवर्ड डिरेक्सनमा मुभ गर्छ भने त्यो त्यति बेलाको भेलोसिटीलाई नै हामी टर्मिनल भेलोसिटी भन्छौँ र जति बेला यो W वेट इज इक्वल टु के हुन्छ F प्लस U हुन्छ भनेको विस्कस फोर्स र अपथ्रस्ट हुन्छ त्यति बेला लिक्विडमा स्पेरिकल ड्रप एकदमै कन्स्ट्यान्ट भेलोसिटीले चाहिँ डाउनवर्ड मोसनमा हुन्छ भनेदेखि त्यो भेलोसिटीलाई हामी टर्मिनल भेलोसिटी भन्छौँ र यो F भनेको चाहिँ विस्कस फोर्स हो eta भनेको चाहिँ कोएफिसिएन्ट अफ विस्कोसिटी अफ द लिक्विड एन्ड R इज द रेडियस अफ द स्पेरिकल ड्रप एन्ड VT इज द टर्मिनल भेलोसिटी फर्स्ट अफ अल हामीले यसलाई डाइमेन्सनली प्रुभ गर्दाखेरि अकॉर्डिङ टु स्ट्रोक्स को अनुसार के भइदियो भनेदेखि अकॉर्डिङ टु स्ट्रोक्स the viscous force when the spherical body is moving into the liquid, then the viscous force acting on this steel ball of spherical steel ball of radius R, that viscous force depends upon the coefficient of viscosity of the liquid. जुन लिक्विड मा चाहिँ स्पेरिकल ड्रप चाहिँ के भइरहेछ मुभ भइरहेछ र त्यो लिक्विडको कोएफिसिएन्ट अफ विस्कोसिटी सँग विस्कस फोर्स को चाहिँ रिलेसन हुन्छ दैट डिपेंड्स अपॉन दैट विस्कस फोर्स डिपेंड्स अपॉन द कोएफिसिएन्ट अफ विस्कोसिटी अफ द लिक्विड एंड दिस इज द रिलेसन 1 अगेन द विस्कस फोर्स डिपेंड्स अपॉन द रेडियस अफ द स्पेरिकल बॉल व्हिच इज मूविंग इन अ लिक्विड दैट इज टू द पावर y दैट इज इक्वेशन 2 and the viscous force depends upon the terminal velocity that is to the power j and when x, y, z are the constants which has to be determined from the dimensional analysis. And now combining these three relations we get f is proportional to eta to the power x, r to the power y and bt to the power z. That eta is the coefficient of viscosity, r is the radius of the spherical body which is moving in a liquid and Vt is the terminal velocity which is gained by the spherical body. जब हामीले यो प्रोपोर्शनालिटी साइनलाई हटाउँछौँ यहाँ एउटा कन्स्ट्यान्ट आउँछ के र यो कन्स्ट्यान्ट आइसकेपछि हामीसँग eta to the power x छ r to the power y छ Vt to the power z छ र यहाँबाट हामीले x y र z को भ्यालु चाहिँ डाइमेन्सनल मेथडबाट पत्ता लगाउन गइरहेका छौं र यहाँ यसलाई इक्वेसन 4 भयो भनेदेखि अब हामीले यहाँ यो फोर्स को कोएफिसिएन्ट अफ विस्कोसिटी को रेडियस अफ द स्पेरिकल ड्रप र टर्मिनल भेलोसिटी को हामीले डाइमेन्सन राख्यौं भनेदेखि हामीले यहाँबाट चाहिँ रिलेसन फर द विस्कस फोर्स पत्ता लगाउन सक्छौं फ्रम डाइमेन्सनल एनालाइसिस र फर्स्ट अफ अल हामीले f अनि त्यसपछि eta r र vt लाई कसरी लेख्छौं भने डाइमेन्सन अफ f भनेको mlt - 2 that is the dimension of the force and dimension of the eta is equal to the mlt ml - 1 t - 1 हामीले यो न्यूटन्स फर्मुलामा पत्ता लगाएको थियौं डाइमेन्सन त्यसैगरी रेडियस को डाइमेन्सन भनेको लेन्थ l vt को डाइमेन्सन भनेको टर्मिनल भेलोसिटी को lt - 1 र अब हामीले यो सबै डाइमेन्सनलाई चाहिँ इक्वेसन 4 मा राख्यौं भने के पाइन्छ भनेदेखि युजिङ अल दिस भ्यालुज इन इक्वेसन 4 यसलाई इक्वेसन 4 मा राख्दाखेरि सुरुमा हामीसँग f को डाइमेन्सन m lt - 2 छ र हामीसँग राइट एन्ड लेफ्ट ह्यान्ड साइडमा फोर्स मात्रै छ राइट ह्यान्ड साइडमा प्रोपोर्शनालिटी कन्स्ट्यान्ट के छ अनि त्यसपछि अर्को eta भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी ml - 1 t - 1 टु द पावर x अनि त्यसपछि r भनेको रेडियस दैट इज द l टु द पावर y and vt is the terminal velocity that is lt - 1 छ र यसको पावर कति छ z छ अब हामीले यहाँ के गरौँ भनेदेखि राइट ह्यान्ड साइडमा m टु द पावर सबैलाई जोडौं l को पावर पनि सबैलाई जोडौं र t को पावर पनि सबैलाई जोड्दाखेरि m lt - 2 is equal to k and that is the m to the power x हामीसँग राइट ह्यान्ड साइडमा m to the power x मात्रै छ र l to the power - x plus y plus z र t to the power
माइनस एक्स माइनस जेड छ र अब हामीले यो इक्वेसनबाट के यसलाई इक्वेसन 5 दियौं र यो इक्वेसन 5 मा चाहिँ x यो पावर अफ द mlt लाई हामीले इक्वेट गरौँ र त्यो पावरलाई इक्वेट गर्दाखेरि आउने इक्वेसनबाट हामीले चाहिँ सल्भ गर्दाखेरि चाहिँ x y र z को भ्यालु पत्ता लगाउन सक्छौं नाउ equating the powers of m, l and t on both sides सबै साइड्समा m, l र t को पावर इक्वल गर्दाखेरि यो LHS मा m to the power 1 छ RHS मा 1 त्यही भएर x is equal to 1 यसलाई हामीले इक्वेसन 6 बनाऊ त्यसैगरी l to the power LHS मा 1 छ र RHS मा -x + y + z छ त्यही भएर हामीले यसलाई x - x + y + z = 1 लेख्छौं यसलाई इक्वेसन 7 त्यसैगरी RHS मा t to the power -x - z छ र त्यसलाई लेख्दाखेरि हामीले यहाँनेर -2 लेख्न सक्छौं दैट इज द इक्वेसन 8 अब हामीले यहाँनेरबाट इक्वेसन 6 बाट चाहिँ 8 मा x to the power x को भ्यालु राख्दाखेरि कति आउँछ भनेदेखि फ्रम इक्वेसन 8 यसको ठाउँमा -1 राख्नु पर्यो फ्रम इक्वेसन 6 बाट -1 - z = -2 or -z = -2 + 1 or -z that is -2 + 1 -1 therefore z is equal to -1 अब हामीलाई x को भ्यालु पनि आयो र z को भ्यालु पनि आयो र त्यो x र z को भ्यालु चाहिँ हामीले इक्वेसन 7 मा लगेर राख्यौं भनेदेखि y को भ्यालु फाइन्ड आउट गर्न सक्छौं र त्यो y को भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले इक्वेसन 7 युज गरौँ फ्रम इक्वेसन 7 बाट चाहिँ 1 plus y plus z को ठाउँमा पनि 1 is equal to 1 हुन्छ 1 र 1 क्यान्सल therefore y is equal to 1 अब यो x y र z को भ्यालु हामीले लगेर इक्वेसन 4 मा राख्दाखेरि के पाइन्छ भनेदेखि now putting the values of x y and z in equation f is equal to k eta to the power x को ठाउँमा कति राख्नु पर्यो 1 r को to the power y को ठाउँमा 1 and bt to the power also 1 therefore or f is equal to k eta r bt र एक्सपेरिमेन्टली k को भ्यालु 6 पाई फाइन्ड आउट भएको छ र त्यही भएर k is equal to 6 पाई eta r bt this is the required relations for Stokes formula this is the Stokes formula अब हामी यो स्टोक्स ल युज गरेर चाहिँ कोएफिसिएन्ट अफ विस्कोसिटी अफ द लिक्विड पत्ता लगाउन गइरहेका छौं र यसको लागि सुरुमा हामीले के लिन्छौं भनेदेखि यहाँनेर एउटा जार छ र यो विस्कस लिक्विड छ भनेदेखि यो विस्कस लिक्विडको कोएफिसिएन्ट अफ विस्कोसिटी इटा छ मैले यहाँ लिक्विडको लेभल बनाउँदै छु र यो विस्कस लिक्विड हो विस्कस लिक्विड having coefficient of viscosity eta and density sigma that density is the sigma and in this the viscous liquid one spherical ball of radius r having density rho यो rho भनेको चाहिँ जुन वस्तु मुभ भइरहेको छ त्यसको डेन्सिटी हुन्छ र त्यो डेन्सिटी चाहिँ डाउनवर्ड डाइरेक्सनमा गइरहेको छ भने यो स्टील बलको चाहिँ डाउनवर्ड डाइरेक्सनमा चाहिँ वेट लाग्छ र यसको अपवर्ड डाइरेक्सनमा चाहिँ विस्कस फोर्स लाग्छ अनि त्यसपछि अपफोर्स लाग्छ किनभनेदेखि विस्कस फोर्स कसरी लाग्छ भने यो विस्कस लिक्विडमा चाहिँ एउटा स्फेरिकल बडी मुभ हुँदाखेरि त्यसले त्यो विस्कसको लिक्विडले त्यो मोसनलाई अपोज गर्दिन्छ र अपथ्रस्ट भनेको चाहिँ त्यो लिक्विडले दिने अपवर्ड फोर्स हो र त्यो अपवर्ड फोर्स पनि मोसन जतातिर छ त्यसको अपोजिट डाइरेक्सनमा लाग्छ त्यही भएर विस्कस फोर्स र अपथ्रस्ट अपवर्ड डाइरेक्सनमा र यसको वेट डाउनवर्ड डाइरेक्सनमा लागेको छ अब हामीले यहाँबाट टर्मिनल भेलोसिटीलाई डिफाइन गर्नुपर्ने हुन्छ
र जब यो लिक्विड मुभ भइरहेको छ र यो लिक्विड मुभ हुने केसमा जति बेला यो लिक्विड चाहिँ मुभ हुँदै जाँदाखेरि यो लिक्विड मुभ हुँदै जाँदाखेरि भिस्कस लिक्विडमा एउटा यस्तो कन्डिसन आउँछ, त्यो कन्डिसन भनेको जति बेला चाहिँ भिस्कस फोर्स र अफ थ्रस्ट अपवर्ड डिरेक्सनमा लागेको फोर्सले चाहिँ डाउनवर्ड डिरेक्सनमा लागेको फोर्सलाई ब्यालेन्स गर्छ, त्यति बेला त्यो स्पेरिकल बडी चाहिँ कन्स्ट्यान्ट भेलोसिटीले चाहिँ मुभ गर्छ लिक्विडमा भनेदेखि त्यो कन्स्ट्यान्ट भेलोसिटीलाई के भनिन्छ, टर्मिनल भेलोसिटी भनिन्छ। र हामीले यसलाई डिफाइन कसरी गर्छौँ भने when the spherical drop or steel ball is moving in a liquid, then there may become certain condition when the viscous force and of thrust, that is upward force, is balanced by the downward force, that is the weight of the spherical body. Then at that time the spherical body moves with the constant velocity, and this velocity is known as the terminal velocity. र यहाँबाट हामीले टर्मिनल भेलोसिटी निकाल्न गइरहेका छौं र टर्मिनल भेलोसिटी निकाल्न चाहिँ कसरी सक्छौं भनेदेखि मानौं हामीले चाहिँ त्यो लिक्विड फ्लो भइरहेको बेलामा चाहिँ कन्स्ट्यान्ट भेलोसिटी भएको बेलामा चाहिँ हामीले त्यसको डिस्टेन्स मेजर गर्न सक्छौं र त्यो डिस्टेन्स ट्राभल गर्नको लागि चाहिँ कति टाइम लाग्यो भनेर चाहिँ हामीले चाहिँ स्टप वाचको थ्रुबाट चाहिँ त्यो डिस्टेन्स ट्राभल गर्नको लागि कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरेको डिस्टेन्स कति टाइममा ट्राभल गर्यो र त्यो टाइम हामीले स्टप वाचको थ्रुबाट चाहिँ निकाल्न सक्यौं भनेदेखि त्यहाँबाट टर्मिनल भेलोसिटी भनेको चाहिँ s/t हुन्छ। हामीले यसरी टर्मिनल भेलोसिटी क्याल्कुलेसन गर्छौं र अब यहाँनेर हाम्रो टार्गेट भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी क्याल्कुलेसन गर्ने हो र त्यसको लागि मैले अघि भनिसके इक्विलिब्रियम कन्डिसनमा हेरौं र इक्विलिब्रियम कन्डिसन भनेको यस्तो कन्डिसन हो जहाँनेर चाहिँ विस्कस फोर्स र अफ थ्रस्टले चाहिँ वेटलाई ब्यालेन्स गरेको हुन्छ र त्यो कन्डिसनमा एट इक्विलिब्रियम और हामीले स्टेडी फ्लो पनि भन्न सक्छौं। स्टेडी फ्लो भनेको चाहिँ कन्स्ट्यान्ट फ्लो, त्यो स्पेरिकल ड्रप कन्स्ट्यान्ट मोसनमा भएको बेलामा चाहिँ के हुन्छ भनेदेखि दैट अफ थ्रस्ट प्लस विस्कस फोर्स इज बैलेन्स्ड बाइ वेट, दैट अफ थ्रस्ट प्लस विस्कस फोर्स इज द अपवर्ड फोर्स and that W is the downward force. That W is the downward force, and when this upward force is balanced by the downward force, at that time the spherical body moves with the constant velocity. That velocity is known as terminal velocity, and that of thrust is defined as the upward force experienced by the liquid. That liquid having density sigma, therefore the value of the of thrust will be B sigma and G. That B sigma is the mass and this is the acceleration due to gravity, 6 pi eta r vt, and weight is the mass of the spherical body which is falling under the viscous liquid, that is the V is the rho mass into 10 mass into G mg, that is the weight, or that is also the mass, and that is the 6 pi of यसलाई target eta calculation 6 pi eta r vt is equal to b rho g minus b sigma g, or 6 pi eta r vt is equal to 4 by 3 pi r cube rho g minus 4 by 3 pi r cube sigma g. This is this volume 4 by 3 pi r cube is due to the volume of the spherical ball, and 6 pi eta r vt is equal to 4 by 3 pi r cube rho minus sigma g. अब हामीले यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा चाहिँ पाई र पाई क्यान्सल हुन्छ र त्यसैगरी यो साइडमा r छ, यहाँनेर क्यूब छ, r स्क्वायर हुन्छ र यो 2 ले हामीले क्याल्कुलेसन गर्दाखेरि 2 3 जा 6 2 2 जा 4 भनेदेखि अब हामीले यसलाई चाहिँ यो साइडमा लेख्दाखेरि कति पाउँछौं भने लेफ्ट ह्यान्ड साइडमा 3 eta vt हुन्छ र राइट ह्यान्ड साइडमा 2 by 3 r स्क्वायर rho minus sigma g, or eta is equal to 2 by 9, that is 3 राइट ह्यान्ड साइडमा गयो r स्क्वायर by vt, यो vt पनि राइट ह्यान्ड साइडमा आयो डाउनवर्ड,
and rho minus sigma g, and this is the required expression for the coefficient of viscosity of the liquid. यसै गरी हामीले टर्मिनल भेलोसिटी पत्ता लगायौं भनेदेखि coefficient of viscosity of the liquid इजिली क्याल्कुलेसन गर्न सक्छौं. That terminal velocity is determined by this formula, that is the distance traveled by the spherical drop in certain second, that certain time